डाक्टर साहब नमस्कार। नमस्ते। डाक्टर साहब 3 वर्ष लामो अन्तरालपछि दिशानिर्देश कार्यक्रम प्रसारण हुँदैछ। मलाई विश्वास छ कि हामी बीचको कुराकानी एक स्मरणीय अन्तर्वार्ता हुनेछ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। म पनि तपाईसँग पहिलोचोटि टिभीमा कुरा गरेको 2047 सालको सम्झना गर्दैछु। 26-27 वर्ष पहिले पुरानो मित्रसँग फेरि एकचोटि कुरा गर्न पाउँदा मलाई बडा सुखद अनुभूति भइरहेको छ। म चाहन्छु कि यस अन्तरङ्ग अन्तर्वार्ताको दौरानमा तपाईँ आफ्नो हृदयबाट बोल्नुहोस्, जिब्रोबाट मात्रै नबोल्नुहोस्। हुन त मलाई थाहा छ राजनीतिक नेताका आफ्नै सीमाहरू हुन्छन्, तैपनि त्यसबाट माथि उठेर बोल्नुहोस्। यो मेरो विनम्र अनुरोध छ तपाईँलाई। हो, म पनि हृदयबाटै बोल्न चाहन्छु। हृदयबाट बोल्ने त हो, तर यो अन्तर्मुखी भएको कारणले म अलि बोल्दा अलिक फरक ढङ्गले प्रस्तुत हुन्छु। त्यसले गर्दा मान्छे अलि हृदयले बोलेन कि भन्ने भरम पर्छ। म हृदयले बोल्छु। हेरौँ, इतिहासबाट कुरा सुरु गरौँ डाक्टर साहब। इतिहासलाई सही तरिकाले बुझिएन भने हामी वर्तमानलाई बुझ्न सक्दैनौँ र भविष्यको गोरेटो पत्ता लगाउन सक्दैनौँ। इतिहासमा हिमालय पर्वतको दक्षिणमा 4वटा राज्यहरू थिए: सिक्किम, भुटान, नेपाल र काश्मीर। सिक्किमको भारतमा विलय भइसकेको छ। भारतसँग तुलनात्मक रूपले राम्रो सम्बन्ध भएको भुटान आज समृद्ध छ, अलिकति शान्त पनि छ भनौँ। काश्मीर पाकिस्तानसँग विभाजन हुने बेलामा तत्कालीन राजा हरिसिंहले भारतमा विलय गराए तापनि अशान्त छ। हिमालय पर्वतको उत्तरमा दलाई लामाको शासन थियो, त्यहाँ चीनको क्षेत्र भएको छ। नेपाल प्रजातन्त्र प्राप्तिको 70 वर्षपछि पनि आज अस्थिर छ। एसियाको दोस्रो दरिद्र मुलुक हो यो। हाम्रा लाखौँ मानिसहरू रोजीरोटीको निम्ति विदेशमा छन्। यसमा भारतमा रहेका असङ्ख्य नेपालीहरूलाई समावेश गरेको छैन। यो सङ्ख्यालाई, यो 50औँ लाखको इतिहासको यो बिन्दुबाट कुरा सुरु गरे कसो होला? यसबाट हामी के शिक्षा लिन सक्छौँ विगतका वर्षहरूमा आएको परिवर्तनको? एकदम ठिक प्रश्न, अत्यन्त महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। म पनि आज तपाईँ मार्फत सम्पूर्ण देशवासीसँग एउटा के संवाद चलाउन चाहन्छु भने अब हामीले साह्रै नकारात्मक सोच राख्ने, छिपछिपे चिन्तन बोक्ने, आरोप प्रत्यारोप गर्ने, गहिराइमा नजाने र समस्या समाधान नगर्ने हो भने तपाईँले जुन एसियाकै दोस्रो गरिब भन्नुभयो, मैले भनेको होइन हो, सम्झाउनु भयो जुन यथार्थ हो। म पनि एउटा राजनीतिक अर्थशास्त्रको विद्यार्थी हुनुको नाताले मैले राजनीतिमा जानुपर्ने एउटा कारण नै त्यो बनाएको थिएँ, देशको विकास र समृद्धिको निम्ति। त्यसैले यति बेला अब हामीले छिपछिपे कुरा गरेर हुँदै गहिराइमा गएर कुरा गर्नुपर्छ, तथ्यमा आधारित भएर बोल्नुपर्छ र त्यस निम्ति इतिहासको कुरा तपाईँले इतिहास र भूगोल भन्न म रुचाउँछु। इतिहास र भूगोल पनि अन्तर सम्बन्धित हुन्छन्। तपाईँले अङ्ग्रेज आएपछिका हिमालको दक्षिणपट्टिका 4वटा देशका जुन कुरा गर्नुभयो त्यो सत्य हो र तीमध्येमा नेपाल एउटा हो। र एउटा देश त सिक्किम त गइसक्यो, काश्मीर विवादमा छ, भुटान अलि फरक ढङ्गले बसेको छ। नेपाल आफूलाई राजनीतिक रूपले हामी पूर्ण रूपले स्वाधीन र सार्वभौम भन्छौँ र हो पनि औपचारिक ढङ्गले, तर व्यवहार त हामीले पनि त्यो आफ्नो स्वाधीनता र सार्वभौम सत्ता पूर्ण रूपले स्थापित गर्न नसकेको र त्यसैको अन्तर्द्वन्द्वमा फसेको चाहिँ अवस्था छ। त्यसै भएको हुनाले हिमालयको दक्षिणपट्टि जुन राष्ट्रहरू थिए अथवा उत्तरमा, त्यसमा संवेदनशीलता त छ नि, होइन? यसलाई यति इसारा त काफी छ नि। मैले अहिले होइन, संवेदनशीलता छ किनकि ठुला देशको रूपमा एउटा सिभिलाइजेसनल स्टेटको रूपमा जुन चीन पूर्वमा छ र दक्षिणमा भारत छ, ती दुईटाको बिचमा परेका देश र फेरि हिमालको दक्षिणपट्टि भएको हुनाले स्वतः भारतसँग नजिक भएका र चीनको पनि चासो भएका देशहरू हुनुको नाताले यसको विशिष्ट भूराजनीतिक अवस्था छ। भारतबाट कुरा सुरु गरौँ डाक्टर साहब। 2007 साल यता आएर नेपालमा कुन चाहिँ राजनैतिक घटना यस्तो घटेको छ जसमा भारतको उपस्थिति थिएन? उपस्थितिको रङ कहिले अलिकति मधुरो होला, कहिले अलिकति गाढा होला, तर उपस्थिति त सदैव रहेको छ, हो कि होइन? यो
तपाईँले 2007 साल भन्नुभयो, म त त्योभन्दा अझ अगाडि जान चाहन्छु। किनकि पहिले अङ्ग्रेज आउनुभन्दा पहिले भारत आफै 300-400 राज्यहरूमा विभाजित थियो र अङ्ग्रेजहरूले जुन भारतको एकीकरण गरे, रेलमार्ग बनाएर आफ्नो उपनिवेशको रूपमा नै सही, त्यति बेला गोर्खा राज्य पनि काङ्गडादेखि टिस्टासम्म बन्यो र पछि सुगौली सन्धिमा आएर मेची महाकालीमै सीमित हुन पुग्यो, हिमाल र हाम्रो अहिलेको तराई मधेसमै सीमित हुन पुग्यो। त्यति बेलादेखिको यताको इतिहास तपाईँले हेर्नुभयो भने निरन्तर भारतको त्यति बेलाको अङ्ग्रेजहरूको साम्राज्यले नेपालमा आफ्नो प्रभुत्व जमाउनै खोज्यो। 1846मा जब चाहिँ कोत पर्व भयो, कोत पर्व हुँदै थियो, त्यति बेला राजा राजेन्द्र विक्रम शाह भागेर लैनचौरमा ब्रिटिस रेजिडेन्सीमा पुगेका थिए र उनले शरण दिन नमानेपछि फर्केर आएका थिए। हो त्यो श्रृङ्खला मैले जोड्न चाहेको। त्यसलाई त्यति बेलादेखि नै निरन्तर रूपमा चाहिँ भारतको एक ढङ्गको प्रभुत्व नेपालमा छ र चीनले पनि बेला बखतमा जब गोर्खालीहरूले चाहिँ तिब्बततिर चाहिँ अतिक्रमण गर्न खोजे, यहाँ बेत्रावतीसम्म आएर चाहिँ र पछिल्लोचोटि यहाँ थापा यतासम्म आएर केरुङ हुँदै यतासम्म आएर हामीमा आक्रमण गरेको इतिहास हामी। यो प्रश्नको उत्तर सोझो उत्तर दिने प्रयास गर्नुहोस्। भारत आफै आउँछ या हामीले उसलाई निमन्त्रण गर्छौँ अथवा परिस्थिति नै यस्तो छ कि भारतको उपस्थिति कसैलाई मन परोस् या नपरोस् अनिवार्य भइदिन्छ अथवा हामीले अनिवार्य बनाइदिन्छौँ? यो राज्यको बिचको सम्बन्धको अपरिहार्य परिणति नै हो। किनकि ठुला देशहरूले साना देशहरूमा चाहिँ आफ्नो प्रभुत्व कायम राख्न खोज्छन्। अमेरिकाले मेक्सिकोमा खोज्छ, मेक्सिकोले अन्य छेउछाउका देशहरूमा खोज्छ, चीनले छेउछाउको देशहरूमा खोज्छ, रुसले छेउछाउको देशमा खोज्छ। त्यो इतिहासको नियम नै हो। त्यसैले साना देश र ठुला देशको बिचको सम्बन्धमा अलिकति ठुलो छिमेकीको हैकम र प्रभुत्व रहन्छ र त्यसलाई व्यवस्थापन गर्ने कुशलता हामी हुनु पर्यो। हामीले खालि गाली गरेर मात्रै उही कुरो दोहोऱ्याइरहेका छौँ। सुगौली सन्धिदेखि यता 200 वर्षपछि पनि उही हामी गनगन गरेका छौँ, केही पनि परिणाम गर्न सकेका छैनौँ। त्यसैले म यसको दोष म हामीलाई दिन्छु, नेपाली आफूलाई दिन्छु र म आफैलाई दिन्छु। माओवादी विद्रोहकै कुरा गरौँ न। माओवादी विद्रोहमा भारत कति थियो? अवश्यमेव थियो। भारतको उपस्थिति माओवादी विद्रोहमा नभएको भए माओवादी जनयुद्धको सैन्य फैलावट त्यो बिन्दुसम्म पुग्न सक्थ्यो जुन बिन्दुसम्म पुग्यो भनेर तपाईँको दुई टुक्रो इमान्दार जवाफ के हुनेछ? भारतको जनयुद्धको सुरुवात र विकासमा कुनै भूमिका थिएन, किनकि 40 सूत्रीय मागको लेखकै मै हुँ र त्यसमा 9 वटा बुँदा भारत। माओवादी जनयुद्धको सुरुवातमा नहोला, माओवादी जनयुद्धको निम्ति नेपालमा परिस्थितिहरू विद्यमान थिए। प्रदीप गिरीका शब्दमा भन्ने हो भने जङ्गलमा सुक्खा घाँस तयार थियो, माओवादीले सलाइको काटी कोरेको हो। तर भारतले पछिल्ला वर्षहरूमा जब माओवादी जनयुद्धको सैन्य फैलावट विकसित हुँदै गयो, जुन बखतमा माओवादीको शीर्ष नेतृत्व तपाईँ लगायत कमरेड पुचर लगायत भारतमा हुन्थ्यो, उसले नचाहेको भए अथवा उसले आँखा नचिम्लिदिएको भए के माओवादी जनयुद्ध यो ठाउँमा पुग्थ्यो? हामीले भारतसँगको जुन एउटा असमान सम्बन्ध रह्यो सुगौली सन्धिदेखिको, त्यो सम्बन्धलाई हामीले अन्त्य गर्नुपर्छ भन्ने एउटा अत्यन्त सरलीकृत बुझाइ र सोच साथै यो सुरु गरिएको र यसको मुख्य भाष्यकार पनि म थिएँ भन्ने लाग्छ। किन मेरो पिएचडी थेसिस तपाईँले हेर्न सक्नुहुन्छ, त्यसको आधारै नेपाल अल्पविकसित हुनुको एउटा कारण, आन्तरिक कारण यो सामन्तवाद, बाह्य कारण भारतको हस्तक्षेप, भारतको प्रभुत्व भन्ने थियो। यी दुईटाबाट मुक्त नभए, दुईटा पहाड नपन्चाएसम्म नेपाल समृद्ध हुँदैन भनेर सुरु गरिएको हुनाले जनयुद्ध त्यसको एउटा माध्यम थियो। त्यसले सुरुमा हामीले गऱ्यौँ, तर किन भारतले सायद गर्यो भने कसैले पनि पत्याएन। किनकि हामीले जुन 1996मा यो सुरु गऱ्यौँ त्यति बेलासम्म संसारबाट यो क्रान्तिकारी आन्दोलनहरू चाहिँ शिथिल भइसकेका थिए। संसारले हामीले पत्याएन सुरुमा। त्यसैले त्यो नपत्याएको कारणले हामी बिस्तारै बिस्तारै अगाडि नै बढ्यौँ र हामीले चाहिँ के गर्यौँ भनेदेखि भारतलाई बढी चिड्याउनु भन्दा पनि हामीले ठुला शक्तिलाई, राजालाई पनि चिड्याएनौँ, सेनालाई पनि चिड्याएनौँ, भारतलाई पनि चिड्याएनौँ भन्न मात्रै भन्यौँ। तर व्यवहार चाहिँ हामीले यहाँको सत्तामाथि बढी आक्रमण गऱ्यौँ। त्यसो भएको हुनाले उनले ध्यान दिएनन्। तर एउटा यस्तो बिन्दु आयो, खास गरी यो दरबार हत्याकाण्ड जब दरबार हत्याकाण्ड भयो 2001मा, त्यति बेला चाहिँ भइसकेपछि यहाँ जुन खालको अस्तव्यस्तता आयो नि, हो त्यसको फाइदा उठाएर चाहिँ हामीले चाहिँ व्यापक फौजी आक्रमण बढायौँ एकापट्टि। दोस्रो हामीले के भन्यौँ भने अब सम्पूर्ण शक्ति राजतन्त्रलाई अन्त्यमा केन्द्रित गरौँ। त्यसको निम्ति यहाँका संसदवादी दल र संसदवादी दलसँग राम्रो सम्बन्ध भएको भारतसँग सम्बन्ध बढाउँ। राजदरबार हत्याकाण्डको विषयमा एकछिनपछि चर्चा गरौँला। अनि हामीले त्यो पछिल्लो म तपाईँलाई एउटा कुरा मात्रै सोध्दैछु कि भारत हमेसा छ, 7 सालमा थियो,
42 सालको आन्दोलनमा हल्का, 46 मा चन्द्रशेखर झिँ आउनुभयो, 62-63 मा उसको भूमिका छ। मैले तपाईँको आन्दोलनमा मात्रै भारत थियो भन्न खोजिराखेको होइन, हमेसा थियो भनिराखेको छु र यो स्वाभाविक हुन पनि सक्छ कि भन्ने प्रश्नावलीमा कुरा भइराखेको छ। भारतको सदा सहायता पनि नभनौँ, आँखा नचिम्लिदिएको भए म भारतले माओवादी आन्दोलन मचाए भन्ने भनिराखेको छैन। इफ इन्डिया वाज नट देयर तपाईँलाई गाह्रो हुन्थ्यो कि भनेको मैले। होइन होइन, त्यो त इन्डिया वाज देयर, यो खुला कारणले गर्दा हामीले पनि छापमार युद्धको जुन कला हुन्छ नि, यसलाई कसरी प्रयोग गर्ने राम्रै अध्ययन गरेर हामीले चाहिँ त्यसको प्रयोग हामीले गरेका थियौँ। म त के भन्न चाहन्छु नि, उसले सुरुमा हामीले ध्यान नदियो, महत्त्व नदिएको हो वास्तवमा। क्या नि, हामीले जुन गम्भीर कुरा गरेर उसले त सुरुमा कुनै पनि सानो शक्तिलाई महत्त्व दिँदैन। सानो हुन्जेल कसलाई दिन्छ र? अब कमल थापा अहिले ठुलो हुनुभयो, अब त्यसपछि बल्ल महत्त्व दिन थाल्यो। हो त्यति बेला चाहिँ के हो मैले भन्नु खोजेको कहाँनिर हो भने, भारतको चाहिँ मैले इमान्दारीपूर्वकमा भन्नु खोजेको भने भारतले यहाँ आफ्नो भूमिका खेलिरहेको छ ऐतिहासिक ढङ्गले, अहिले पनि खेल्ने अवस्थामा छ। त्यो हामीले बुझेर नै हामीले के भन्यौँ भने, यदि नेपालमा अब हामी अगाडि जाने हो भने फौजी ढङ्गले मात्रै हामीले जितेर यो बचाउन हामीले सक्दैनौँ। किन चिनसँग हाम्रो राम्रो सम्बन्ध थिएन, नाउँ माओवादी राखे पनि हामी माओवादी यो चिनिया सत्ताको विरोधी थियौँ भने भारतसँग डिल गर्नु पर्थ्यो। नेपालको सेना यहाँको चाहिँ सत्ता पुरै भारतसँग आश्रित थियो। त्यसैले यो पुरै माओवादीले टेकओभर गरेपछि इन्डिया चुप लाएर बस्दैन, उसले हस्तक्षेप गर्छ। उसले हस्तक्षेप गर्नुभन्दा पहिले नै हामीले यहाँ संसदीय दलहरू र भारतसँग चाहिँ एउटा कूटनीतिक सम्बन्ध राख्नुपर्छ भनेर हामीले पहल गऱ्यौँ। यसो भनौँ, सुरुवात तपाईँले गर्नुभयो, तर एउटा बिन्दुमा भारतको प्रवेश नेपालका अन्य राजनीतिक घटनाहरू चाहिँ माओवादी आन्दोलनमा पनि भयो भनेर मैले भने ठिक हुन्छ? त्यो इमान्दार हुन्छ। होइन, म त्यो त म आउँदैछु, यसरी कहाँ बिग्रियोमा भन्न चाहन्छु कि त्यति बेलासम्म कूटनीतिक सम्बन्ध सुरु गरौँ भन्ने बेलासम्म ठिक थियो र 12 बुँदे गर्ने बेलासम्म पनि पहल हाम्रै हातमा थियो। 12 बुँदे पछि इन्डियाको बढ्दै गयो भन्छु म तथ्यसहित तपाईँलाई भन्छु कि म अब सिक्काको अर्को पाटा पल्टाउँछु, तपाईँलाई अलिकति रिलिफ होला। माओवादी विद्रोह जुन बखत तपाईँहरूले सुरु गर्दै हुनुहुन्थ्यो, आँखा चिम्लिने एउटा भारत पछि आयो। सुरुको दिनहरूमा तत्कालिक नेपाली राजदरबारले पनि आँखा चिम्लेकै हो। माओवादी विद्रोहको दौरानमा जब अन्य पक्षहरूमाथि आक्रमण हुँदै थियो, नेपालको तत्कालिक राजदरबार यसमा कुटिल आनन्द लिएर बसिराखेको थियो भनेर मैले भने नि। हो, त्यो चाहिँ हो। त्यो किन हो भने हामीले राजदरबारले छुँदै नछुने नीति हामीले लिएका थियौँ र हामीले बढी संसदीय दलहरूमाथि र भारतमाथि बढी आक्रमण गरेका थियौँ र दरबार आफै ओझेलमा परेको हुनाले सायद प्रतिशोधको भावना पनि थियो होला। यो माओवादी यसै पनि यिनलाई जित्ने होइनन्, आफ्नो मुख्य दुश्मन त काङ्ग्रेस र भारत हुन्, तिनलाई आक्रमण गर्छन्, ठिकै छ भनेर स्वाद मानेर बस्या हुनसक्छ। त्यसमा यसो भनौँ त, नेपाली राजदरबार र भारतको भूमिका चाहिँ च्याखेको रह्यो भनेर भनौँ, अथवा मौका पाए भने हल्का तेल हाल्ने। हो, ठिक हो। त्यसो भए यो पनि भनौँ कि नेपाली राजदरबारले आँखा नचिम्लिएको भए माओवादी जनित यो अवस्थामा पनि पुग्दैन थियो होला, सायद सुरुमै मिलिट्री लगाइदिएको भए। हो, सुरुमै मिलिट्री लगाए गाह्रो हुन्थ्यो हामीले। त्यो त तपाईँ होलेरी काण्डै अथवा छ नि, जति बेला यो 57 सालको कुरा हो, होलेरी काण्डबाट हामीले चाहिँ सेनालाई होइन पुलिसलाई आक्रमण गरेर आफ्नो कब्जामा लियौँ। गिरिजाप्रसाद कोइरालाले सेना प्रयोग गरेर चाहिँ स्वीकृति लिन चाहनुभयो, तर दरबारले दिएन र सेनाले माने। त्यो त यथार्थ। अब म तपाईँलाई एउटा अनुमानित प्रश्न सोध्न चाहन्छु, हाइपोथेटिकल क्वेसन। राजदरबार हत्याकाण्डको अघि चर्चा गर्नुभयो। नेपालमा राजदरबार हत्याकाण्ड नभएको भए नेपालमा गणतन्त्र आउँथ्यो अथवा यति चाँडै आउँथ्यो? यति चाँडो आउँदैन, अलि समय लाग्थ्यो। हामीले धेरै मेहनत गर्नुपर्थ्यो। त्यसले के क्र्याक्सहरू लिएर आयो? त्यसको परिणाम के निस्क्यो? त्यसले के ल्यायो भनेदेखि एउटा त राजतन्त्रको जुन विरासत थियो नि, त्यो टुट्यो। वीरेन्द्रको वंशनाश नै भइसकेपछि पृथ्वीनारायण शाहदेखि अथवा द्रव्य शाहदेखिको जुन लिगेसी थियो त्यसमा ब्रेक लाग्यो र यो जुन ज्ञानेन्द्र शाह थिए उन र उनका छोराहरू परिवारप्रति त्यति राम्रो धारणा जनताको पनि थिएन। त्यसले त्यो अवसरलाई छोपेर मैले नै सबभन्दा पहिले लेखेँ तपाईँ सायद कान्तिपुर पत्रिकामा, र यो गणतन्त्र आयो, गणतन्त्र ल्याउनुपर्छ, यो नक्कली राजतन्त्र हो भनेर हामीले जसरी उमाथि आक्रमण गऱ्यौँ र त्यसले गर्दाखेरि चाहिँ उसलाई फ्याँक्न हामीले सहिलो भयो। तपाईँको लेख म सम्झिन्छु, जसका कारण तत्कालिक सम्पादक युवराज घिमिरे र प्रकाशक दुवै कैलाश सिरुया र विनोद गोवाली जेल जानुभयो। त्यसमा एकछिनमा चर्चा होला। एउटा अर्को हाइपोथेटिकल प्रश्न, अनुमानित प्रश्न सोध्न चाहन्छु कि माओवादीले हतियार नउठाएको भए नेपालमा गणतन्त्र यति चाँडै आउँथ्यो? आउँदैन, सायद अहिलेसम्म पनि गणतन्त्र आउँदैन। स्योर? स्योर। किनभने राजतन्त्रले यो 47 सालपछि शक्ति धेरै गुमाएको थियो, सेनामा, जुडिसियरीमा, प्रशासन। आज पछाडि फर्केर हेर्दाखेरि हतियार उठाएको विषयलाई हामी सजिलै निन्दा गर्न सक्छौँ, तर रियल पोलिटिक्समा हेर्दाखेरि त्यसको के परिणाम भयो?
हतियारको। अनि त्यो माओवादी जनयुद्ध नभएको भए एउटा त राजतन्त्र जाँदैन थियो, दोस्रो नेपालका यी जुन उत्पीडित वर्ग छन् जाति जनजाति मधेसी महिला दलित यिनीहरू चाहिँ यति जागृत भएर आउन सक्दैन थिए र कर्णाली र सेती महाकाली जस्ता ठाउँहरू पनि जागृत भएर आउन सक्दैन। आज जुन गणतन्त्र स्थापित भएको छ तपाईँको विचारमा नेपाली गणतन्त्र कति मजबुत अथवा कमजोर जगमा उभिएको छ? यो त अत्यन्त कमजोरै जगमा छ, किन चाहिँ गणतन्त्र मात्रै होइन नेपाल। म त्यसैमा अलिकति तपाईँसँग संवाद गर्न के चाहन्छु भने हाम्रो नेपालमा युरोपहरूमा जसरी क्रान्ति अत्यन्त गहिराइमा गएर सम्पन्न भयो, युरोपमा रुसमा चीनमा, हामी कहाँ त्यो गहिराइमा गएर बाँझो जोतिएन, तर माथि माथिबाट अलिअलि खोस्रे जस्तो मात्रै भयो 7 सालदेखि अहिलेसम्म। त्यो कारणले गर्दा हामीले हाम्रो सामाजिक आर्थिक रूपान्तरण के यसको जग आज पनि यति कमजोर छ कि यो फेरि पल्टन सक्छ? राजतन्त्र मात्रै पल्टन जानुको ठुलो कुरो होइन। मैले तपाईँलाई सोधिरहेको के नेपाली गणतन्त्रको जग यति कमजोर छ कि यो फेरि पल्टन सक्छ अथवा यो स्थापित भइसक्यो? यो मजबुत भइसकेको छैन, अझै मजबुत भएको छैन। एउटा बाह्य कारण भारतीय चासो जुन छ, तपाईँले फेरि सायद जुन कोट्याउनु भएको छ पछि तपाईँ आउनु होला, त्यसको ठिक ढङ्गले सम्बोधन गर्न सकिएन भने उता बाहिरबाट पनि समस्या आइपर्छ। भित्री रूपमा चाहिँ आर्थिक सामाजिक रूपान्तरण जग जुन बलियो छैन र यहाँको जुन जातिहरूको बनोट जुन छ तिनीहरू बिचको एकता जुन मजबुत भइसकेको छैन, यस्तो अवस्थामा कुनै पनि बेला यो द्वन्द्व भड्किन सक्छ र त्यो द्वन्द्व भड्किँदाखेरि चाहिँ यदि अग्रगामी शक्ति बलियो भएनन् भने पश्चिगामी शक्ति राजतन्त्र लगाएर चाहिँ फेरि फर्कने खतरा रहन्छ। तपाईँ यो भन्दै हुनुहुन्छ कि भारतका चासोहरू पुरा भएनन् भने अथवा एक्सटर्नल हिसाबले भारत र इन्टर्नल आन्तरिक हिसाबले हाम्रो राजनीतिक सन्तुलन मिलाउन सकिएन भने नेपाली गणतन्त्र फर्कन सक्छ? इज द्याट यु आर ट्राइङ टु टेल? गणतन्त्र मात्रै होइन, यो जुन समग्र जुन परिवर्तन छ गणतन्त्र त रहन सक्छ, तर लोकतन्त्र पनि जान सक्छ नि त। अटोक्रेसी आउन सक्छ, तानाशाही फर्केर आउन सक्छ, सेना अथवा गैर सैनिक तानाशाह आउन सक्छ। राजतन्त्र त म भन्दिनँ, राजतन्त्र आउन त गाह्रो देख्छु, किन ज्ञानेन्द्र शाहको त्यति राम्रो छवि छैन, वीरेन्द्रै भएको भन्न सकिँदैन, त्यो एउटा लिगेसी थियो होइन। तर चाहिँ म सम्भावना के देख्छु भने लोकतन्त्र जाने र एउटा सैनिक अथवा गैर सैनिक तानाशाह उदय हुने सम्भावना चाहिँ म देख्छु। डाक साहबले राजदरबार हत्याकाण्ड पछि कान्तिपुरमा लेख लेख्नुभएको थियो, अघि जसको चर्चा गर्नुभयो, त्यसलाई तपाईँले नयाँ कोत पर्वको संज्ञा दिनुभएको थियो। कोत पर्व अर्थात् नेपाली दरबारमा भएका भारदारहरूको रणाकोको परिणाम थियो। आजको दिनमा नेपालका राजनैतिक दलहरूलाई यदि हामीले भारदारहरूको 21औं शताब्दीका भारदारहरूको संज्ञा दियौँ भने यी बीचको आपसी रणाको अथवा देशभित्र रहेका अन्य समूहहरूको रणाको बढ्दै गयो भने नेपाली गणतन्त्रमाथि सङ्कट उत्पन्न हुन सक्छ भनेर मैले भने सही हुन्छ या गलत हुन्छ? त्यो सही नै हुन्छ। डाक्टर साहब, म फेरि एकचोटि माओवादी विद्रोहतिर फर्कन चाहन्छु। मलाई थाहा छ अब मैले सोध्ने प्रश्नको उत्तर दिन तपाईँलाई सजिलो छैन, किनभने यो प्रश्न नेपालसँग मात्र होइन संसारभरि सजिलो छैन। परिवर्तनको निम्ति के हिंसा जरुरी थियो? परिवर्तन हिंसा र प्रतिहिंसालाई पर राखेर ल्याउन सकिन्थ्यो कि सकिन्न थियो? खोइ इतिहासमा आजसम्म त्यो देखिएको छैन। मेरो चाहना त भइदिए हुन्थ्यो भने त मलाई लाग्छ। म पनि एकदम शान्तिवादी मान्छे हुँ। आजसम्म मैले कसैलाई पिट्या पनि छैन, कसैको चाहिँ पिटाइ खा पनि छैन। तर मेरो चाहनाले हुँदैन। संसार इतिहास हेर्नुभयो भने हिंसा र प्रतिहिंसाबाटै समाज अगाडि बढेको छ। त्यो त अनिवार्य तत्त्व जस्तो मलाई लाग्छ। सायद मानव समाज यति उदात्त ठाउँमा जबसम्म पुग्दैन। यसो भनेर तपाईँ महात्मा गान्धी अथवा गौतम बुद्धमाथि ठुलो अन्याय गर्दै हुनुहुन्छ। हिजोको दिनमा त्यत्रो शक्तिशाली ब्रिटिस साम्राज्यलाई उनले भगाइदिए अहिंसात्मक आन्दोलनद्वारा। गौतम बुद्धले यत्रो सन्देश दिए कि आज चीनभित्र सबैभन्दा बढी बौद्ध मार्गीहरू फैलिन थालेका छन्। होइन, उहाँले त एउटा आदर्श धेरै पछिको निम्ति उपदेश र सन्देश दिएर जानुभयो गौतम बुद्धलाई एकछिन पर राखौँ, महात्मा गान्धीसम्म आउँ। महात्मा गान्धीकै पनि भन्नुहुन्छ भने महात्मा गान्धीको शान्तिपूर्ण नेल्सन मण्डेला
महात्मा नेल्सन मण्डेला आफै त्यहाँ त्यत्रो सशस्त्र सङ्घर्ष सँगसँगै भइरहेको थियो। नेल्सन मण्डेलाको शान्तिपूर्ण भन्नुहुन्छ तपाईँ, त्यहाँ चाहिँ ठुलो सशस्त्र सङ्घर्षको आड थियो र गान्धीको निम्ति सुभाषचन्द्र बोसहरू, भगत सिंहहरू उनीहरूले जुन खालको सशस्त्र सङ्घर्ष चलाएको थिए र दोस्रो विश्वयुद्ध हुँदैन थियो। इतिहासको एउटा कालखण्डमा यदि हिंसा अनिवार्य थियो भने पनि एकैछिनको निम्ति तपाईँले भनेको कुरा माने तापनि 46 सालपछि वातावरण खुलिसकेको थियो, के हिंसा अनिवार्य थियो डाक्टर साहब? आई रियली वान्ट टु नो म्यान। अनि नेपालमा यो निरङ्कुशताको ज्वरो निकै बलियो थियो, युगौँदेखि झाँगिएर जुन बसेको थियो नि, त्यसो नउखेलेसम्म त्यो कुनै पनि बेला त्यसले प्रतिक्रान्ति गर्न सक्थ्यो। जस्तै 7 सालको परिवर्तनलाई 17 सालमा महेन्द्रले खोसेका थिए, 46 सालको परिवर्तन खोसिने सम्भावना थियो। हामी त्यति बेलादेखि भनेको, मैले त त्यति बेला त्यत्रो हिंसा र प्रतिहिंसाका बावजुद पनि आज केही क्षण अगाडि तपाईँले भर्खर मलाई भन्नुभयो कि अझै पनि गणतन्त्र फ्रजाइल छ, अझै पनि गणतन्त्र कमजोर छ, हामी भर्खर चर्चा गरिराखेका छौँ, कुनै पनि अवस्थामा जान सक्छ भनेपछि यस्तो कमजोर प्राप्तिको निम्ति हामीले त्यत्रो ठुलो बलिदान गर्नुपर्ने आवश्यकता थियो वा थिएन? तपाईँ युरोपलाई सबभन्दा विकसित मुलुक हामी मान्छौँ, त्यसो इतिहासबाट हामी सबैले सिक्छौँ। रेनासादेखि एनलाइटनमेन्ट हुँदै अहिलेसम्मका सबै ज्ञान र विज्ञानको केन्द्र हामीले युरोपलाई मान्छौँ। तर त्यहाँको हिंसा प्रतिहिंसा हेर्नुहोस् त, 14औं 15औं शताब्दीदेखि पटक पटक यति ठुला ठुला युद्ध भए, 2टा विश्वयुद्ध त्यहीँ भए र करोडौँ मान्छे त्यहीँ मरे र त्यसको जगमा नै युरोप समृद्ध भन्यो। यो त नियम रहेछ। इतिहासको एउटा कालखण्डमा पृथ्वीको एक भूभागमा भएको उदाहरणलाई दिएर, गलत उदाहरणलाई दिएर इतिहासको अर्को कालखण्डमा भएको घटनालाई हामी जायज साबित गराउन सक्छौँ? के दुईटा गलतले एउटा सत्य साबित गर्न सक्छ? मलाई बताए नि, हिंसा नभएको देश कहाँ छ? मलाई भयो हिंसा कति पनि नभएको देश एउटा नाम लिइदिनुहोस्। अमेरिकामा सिभिल वार जुन भयो 1861देखि 64सम्म 10 लाख मान्छे मरे। भयो होला, इतिहासको एउटा कालखण्डमा भयो होला, तर त्यही कुरा अर्को कालखण्डमा हुन जरुरी छ। मान्छेको चेतना त क्युमुलेटिभ एक्सपिरियन्स लिन्छ नि। यो एउटा आदर्शवादी कुरा, म पनि आदर्शवादी मान्छे हुँ, भइदिए हुन्थ्यो भन्ने मलाई पनि लाग्छ, तर हुँदैन। जस्तै यो अहिले पनि हेर्नुहोस् त, अब अमेरिकाले अस्ति आएर अफगानिस्तानमा मदर अफ अल बम्स भनेर खसाल्यो उसले। सिरियामा चाहिँ त्यो अहिलेसम्म हिंसा भइरहेको छ। रुसले पनि फादर अफ अल बम्सको तयारी गर्दैछ उसले गर्दै पनि आएको छ। उता नर्थ कोरियामा भन्नुहोस् त, दुवैपट्टि भिडन्त गरेर कुनै बेला चाहिँ विस्फोट हुने खतरा छ। डाक्टर साहब, तपाईँको जीवनबारे म कहिलेकाहीँ सोध्छु के फुर्सदको समयमा। एउटा विकट पहाड गरिब गाउँमा जन्मेर हमेसा एउटा आउटस्ट्यान्डिङ एकाडेमिक करियर अब्बल नम्बरहरूबाट उत्तीर्ण भएर तपाईँ जस्तो मान्छेले कुन बिन्दुमा यो कुरा स्वीकार्नुभयो अथवा कसरी स्वीकार्नुभयो कि परिवर्तन हिंसा बिना सम्भव छैन भनेर? तपाईँ ठिक भन्नुभयो। गाउँमा जन्मिएको 10 कक्षा पढ्दा एसएलसी दिने बेलासम्म एउटा गोठालो भएर चाहिँ हुर्किएको मान्छे, संयोगले एसएलसीमा बोर्ड फर्स्ट हुनु पुगेँ र अहिले राम्रो शिक्षा प्राप्त गर्ने अवसर पाएँ। र म खास गरी भारतमा गएर जो 70sमा म जो अध्ययन गरेँ नि, त्यति बेला नेपालीहरू जुन दिनहीन अवस्था, नेपालीहरू चाहिँ बहादुर कान्छी भनेर हेपिएका, त्यो देखेपछि एउटा नेसनल ह्युमिलिएसनको मलाई फिल भयो। र त्यसको कारण मैले खोज्दै जाँदा मैले पिएचडी थेसिस लेखेँ। यो राजतन्त्र सामन्तवाद र भारतको हेपा प्रवृत्ति, यी दुईटाको कारणले देश यस्तो भयो भन्ने पुगिसकेपछि, त्यति बेला त एउटा भियतनाम युद्ध भएको बेला थियो, चे गेवाराहरूको चाहिँ एउटा ठुलो प्रभाव युवाहरूमा थियो। त्यसले नै मलाई अलिकति फेरि अमेरिकान पनि क्रान्ति नभएर पो यो आएर छ कि अरू सबै देशले बेलामा क्रान्ति गरे, सायद हामीले चाहिँ बिपी कोइरालाले अलिकति सुरु गर्नुभयो, पूर्णतामा पुर्याउन सक्नु भएन, त्यसैले त्यसलाई पूर्णतामा पुर्याउनु पर्छ कि भन्ने बिउ मेरो मोटामोटी त्यसरी रोपिएको हो। तर यता आइसकेपछि यो जुन 46-47को परिवर्तन भयो, त्यसपछि पनि खासै परिवर्तन नभएपछि एकचोटि हामीले पनि धक्का दिनुपर्छ भनेर म त्यसमा लागेको। आज फर्केर हेर्नुभयो भने रिट्रोस्पेक्टमा, हुन त हिजोका घटनालाई हामी आजको चस्मा लाएर हेऱ्यौँ भने समस्या हुन्छ। त्यही पनि तपाईँलाई लाग्छ कि हिंसा र प्रतिहिंसा जरुरी थियो? फेरि पनि लाग्छ आजको दिनमा? अनि इतिहासको नियम रहेछ त, अनि मेरो चाहना त होइन हेर्नु, म त अहिले पनि म चाहन्छु, मेरो स्वभावले दिँदैन। मानिस त आफ्नो चाहनाले कहाँ चिनिन्छ र मानिस त आफ्ना कृत्यले चिनिन्छ नि। त्यो त वस्तुगत अवस्थाले बाध्य बनाउनु रहेछ मान्छेले, क्या वस्तुगत परिस्थितिले बाध्य बनाउनु रहेछ। त्यही मेरो सचेत मनले सोचिरहेको छ नि, यो जे जति परिवर्तनहरू आयो नि नेपालमा, हिंसा बिना पनि आउन सक्थ्यो कि भन्ने मात्रै हो। आएन। हेरौँ 7 सालदेखि हेर्नुहोस् त, पटक पटक यो लोकतन्त्रको निम्ति, लोकतन्त्र भने एउटा दल खोल्ने अधिकार मात्रै लोकतन्त्र होइन, जुन जनताको जुन अधिकार, जातिहरूको अधिकार,
यो अधिकार प्राप्त गर्नको निम्ति जुन सुरुवात गरियो त्यो त भएन, पटक पटक खोसियो। तर त्यसको विरुद्धमा त हतियार उठाउने विवेक कोइरालाले नै उठाउनु भयो नि त भन्नु, दुईचोटि हतियार उठाउनु भयो उहाँले। अनि तपाईँले सोचेको जस्तो परिवर्तन आयो त? होइन, पहिलेभन्दा त अगाडि बढेकै छ। आज तपाईँ जनयुद्धका कमान्डर हुनुहुन्थ्यो प्रचण्डजी, उहाँलाई सोध्नुपर्ने प्रश्न हो, त्यही पनि तपाईँको नाम जोडिएको छ। जनयुद्धको विषयमा तपाईँ जिम्मेवारी लिन तयार हुनुहुन्छ कि अब यो प्रचण्डजीकै भागमा पर्छ? होइन, म लिन्छु, म लिनै पर्छ नि। म त्यसको एउटा प्रमुख सूत्रधार मध्येको हुँ र अन्तिमसम्म त्यसमा रहेर म त्यसको पूर्ण जिम्मेवारी लिन्छु। ठिकै छ। एकैछिनको निम्ति हिंसा प्रतिहिंसाको विषयमा तपाईँको भनाइलाई आफ्नो ठाउँमा राख्दै अर्को पूरक प्रश्न के उठ्छ भने परिवर्तन ल्याउनु भयो। कस्तो परिवर्तन लिएर आउनुभयो भने प्रचण्डजीको मन्त्री परिषदमा आजको दिनमा कमल थापाजी दोस्रो वरियता हिस्सेका निम्ति लड्नु भएको थियो तपाईँ। यही विडम्बना भयो। 46 सालपछि पनि, 46 सालको आन्दोलन दबाउने बेलामा पनि सायद गृहकै के मन्त्री हुनुहुन्थ्यो कमल थापा। पछि आएर चाहिँ बहुदलमा पनि फेरि उहाँ मन्त्री हुनुभयो। 62-63 को आन्दोलन दबाउने बेलामा पनि उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। गणतन्त्र आयो, गणतन्त्रपछि पनि उहाँ फेरि दोस्रो वरियताको मन्त्री हुनुहुन्छ। यो नेपालको विडम्बना हो। यो त ठुलो खोज अनुसन्धानको विषय हो। अनुसन्धानलाई एकछिन पर राख्नुहोस्। आफैलाई हृदयमा कस्तो लाग्छ तपाईँलाई? यही दिन देख्नको निम्ति परिवर्तन ल्याउनु भएको थियो भने सायद मैले गरेका काम गलत थियो भने जस्तो लाग्दैन? गलत होइन, यो अपूर्ण थियो भन्छु म। मैले त भन्ने गरेको एउटा हलाल क्रान्ति गरेको एउटा झट्काको क्रान्ति एक झट्कामा सकिन्छ। जस्तै युरोपमा भयो, रुसमा, चीनमा, अमेरिकामा भयो। हामीले हलाल अलिअलि रेट्ने, अलिअलि रेट्दा चाहिँ के हो भने त्यसलाई पूर्ण छिनाल्न सकेनौँ। अनि यस्तै पुरानो शक्तिहरू हाबी हुने, क्रान्ति अलिकति सम्झौता गर्छौँ, सम्झौतापछि क्रान्तिकारी शक्ति कमजोर हुन्छ, पुरानो शक्ति हाबी भएर आउँछ। यस्तो चाहिँ नेपालको चाहिँ विडम्बना रह्यो। हलाल क्रान्ति भनेर जो भन्नुभयो नि, तपाईलाई कहिलेकाहीँ यस्तो लाग्छ कि नेपाल भनेको गर्ने भन्दा मिलाउने ठाउँ हो? इन नेपाल इट्स नट अबाउट डुइङ थिङ्स, इट्स अबाउट म्यानेजिङ थिङ। एक किसिमले हलालमय समाज हो हामी, त्यसकारण हलाल क्रान्ति छ। अनि एउटा त्यो यसमा बाह्य फ्याक्टर, तपाईँ फेरि चाहनुहुन्छ आउनु? जरुर आउँछु। बाह्य फ्याक्टर, यस्तो हलाल क्रान्ति हुनुमा बाह्य फ्याक्टर प्रधान रहेछ भन्नेमा मेरो निष्कर्ष छ। अहिले 7 सालमा पनि नेपालीहरू आफैले सङ्घर्ष गरे, तर अन्त्यमा चाहिँ भारतीय चाहिँ हितसँग सत्तासँग जोडिने बित्तिकै भारतले आएर सम्झौता गराइदियो। र पछि 46-47 पनि करिब त्यस्तै भयो, 62-63 पनि त्यस्तै भयो। त्यसैले यो भारतीय पक्ष चाहिँ नेपालको निम्ति अत्यन्त महत्त्वपूर्ण पक्ष रहेछ। तर त्यसलाई कसरी व्यवस्थापन गर्ने हो त्यसो टुङ्गो नलाएसम्म नेपाल चाहिँ यस्तै किचिकिची गरिराख्छ कि भन्ने मलाई चाहिँ चिन्ता लागेको छ। यो चाहिँ महत्त्वपूर्ण कुरा भन्दै हुनुहुन्छ तपाईँ, साह्रै महत्त्वपूर्ण। पटक पटक यहाँ हडताल, जुलुस, विरोध, क्रान्ति, महाक्रान्ति, महाविद्रोह हुने, तर त्यसको निर्कौल चाहिँ अथवा फैसला गर्ने टेबलमा, भागबन्डा गर्ने टेबलमा चाहिँ भारत आउने। इज द्याट करेक्ट? हो, उसको जुन यहाँ चाहिँ सामरिक स्वार्थ छ, हित छ भन्नुहोस्, उसको राम्रो शब्दमा भन्नु पर्दा त्यसमा जब उसले आघात पर्ने देख्छ, ठुलो शक्ति हुनुको नाताले उसले आएर हस्तक्षेप गर्छ र अनि यहाँका भित्रका शक्तिहरू आफै मिलाउन सक्दैनन्, अनि बाह्य मध्यस्थतामा मिल्न पुग्छन्। त्यसले गर्दाखेरि ऊबाट चाहिँ खेल्ने र खेलाइने अवस्थामा पुग्छ। भारत जस्तो ठुलो शक्ति जो विश्वको उदयमान शक्ति हो, त्यो चाहिँ नेपाल जस्तो देश जोसँग उसको खुला सिमाना छ, आफ्ना सामरिक स्वार्थहरूप्रति के आँखा चिम्लेर बस्छ, घन्टा बजाएर बस्छ भन्ने तपाईँको मान्यता हो? होइन, हो त्यो मेरो त्यही रियलाइजेसन त्यहाँ हो। किन हामी हिजो अत्यन्त बालसुलभ खाले बुझाइ भएछ, लडेरै परास्त गर्छौँ भनेर हामी युद्धै सुरु गरे हो नि त हामीले। म अब मेरो निष्कर्ष कहाँ हो भने जुन सुरुमा तपाईँले प्रश्न गर्नुभएको थियो, हिमालको जुन सीमा छ र हिमाल उतापट्टिको तिब्बत पनि चीनको चाहिँ अत्यन्त पेरिफेरीमा जुन पर्छ, त्यसले गर्दा यो हाम्रो फेरि पानी ढलो यसरी भारततिर फर्किया छ। त्यस अर्थले हाम्रो आवत जावत, आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्ध उतापट्टि ढल्किएको जुन स्थिति छ, त्यसले गर्दा भारतले स्वतः नै उसले चाहिँ आफ्नो सामरिक स्वार्थ यहाँ हिमालको दक्षिणपट्टि देख्दो रहेछ। बरु अब हामी नेपाली एउटा कन्सेन्सस त्यो गरौँ। म के भन्न चाहन्छु, कन्सेन्सस गरौँ देशभित्र, र हामीले भारतको चासो के हो यसलाई चाहिँ खुला राखेर यति हदसम्म चाहिँ ल तिम्रो सुरक्षा चासो हामी सम्बोधन गर्छौँ र हामीलाई चाहिँ स्वतन्त्र र सार्वभौम ढङ्गले यहाँ बस्न देऊ र आर्थिक विकासमा चाहिँ हामीले सहयोग गर भन्नुपर्छ। त्यो नै नेपालको हितमा हुन्छ भन्ने निष्कर्षमा म पुगेको छु। भारतको सम्बन्धमा मैले नबुझेका कयौँ कुराहरू छन्, मलाई एजुकेट गर्ने प्रयत्न गर्नुहोस्। भारत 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 भनेर सडकदेखि लिएर राष्ट्रपतिसम्मका कुराहरू मैले सुनिसकेँ, वर्षौँदेखि सुन्दै आएको छु। तर भारतलाई अध्ययन गर्ने कसैको नजरमा भारत हो, कसैको नजरमा राजदूत भारत हो, कसैको नजरमा त के अरे भारतीय दूतावासको प्रथम सचिव
फर्स्ट सेक्रेटरी नै भारत हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु। नम्बरी अखबारमा वर्षौँदेखि 15 दिनमा एकचोटि राष्ट्रवाद लेख्दै आउनुभएका एकजना सज्जनले भारतीय दूतावासका प्रथम सचिवलाई बाबु मलाई प्रधानमन्त्री बनाइदियो भनेर प्राइभेटमा भन्ने। कुन चाहिँ भारत असली हो? उसले लेखेको कुरा असली हो कि उसले छापेको कुरा असली हो कि उसले तिनीहरूलाई गर्ने व्यवहार असली हो? एउटा राजनीतिक निष्कर्ष कहाँ पुग्नुपर्छ भने भारत कुन हो भन्नु, भारत भनेको सत्ता हो। दिल्लीको जुन समग्र ब्युरोक्रेसी सहितको राजनीतिक नेतृत्व हो त्यो भारत हो र त्यसले चाहिँ हिमाललाई चाहिँ आफ्नो चाहिँ सुरक्षा घेरो मान्छ। नेहरूको 1950 को चाहिँ संसदमा दिएको जुन प्रसिद्ध भाषण छ त्यसैको सेरोफेरो त्यसैको कन्टेन्टमा उनीहरू छन्। त्यसैले अब अहिले हामीले बरु नेपालले निर्णय गर्नु पऱ्यो क्या, भारतको त्यो चासो हो कि होइन, त्यो जेन्युन चासो हो कि होइन। अब चीन पनि एउटा ठुलो शक्ति रूपमा अगाडि आयो। चीन पनि स्वतः विश्वको शक्ति रूपमा बन्न चाहन्छ। भारत र चीनको बिचमा प्रतिस्पर्धा चाहिँ स्वतः नै बढिहाल्छ। त्यो पुँजी र आर्थिक नियमले त्यो गराउँछ क्या। तपाईँ र म भएको कारणले गर्दा होइन, साधु सन्त भन्ने हुँदैन राजनीतिमा। त्यो कारणले गर्दा जब यहाँ जो उनीहरूको बिचको टक्राउ हुने जुन स्थिति छ, यस्तो अवस्थामा नेपाल त्यो चेप्पामा पर्न सक्छ। त्यसैले चीनलाई चाहिँ नजिस्काउने, चीनको जुन तिब्बती चासो छ उसको सम्बोधन गरिदिने र भारतलाई पनि हामीले हाम्रो जुन खुला सिमाना छ त्यहाँबाट तिम्रो सुरक्षामा कुनै चाहिँ अहित हुन हामी दिँदैनौँ भन्ने ग्यारेन्टी हामीले गरिदिने। यति भइदियो भनेदेखि चाहिँ हामी सुखसँग बाँच्न सकिएला। त्यसो नगरी तर जुन सङ्केत गर्नुहुन्छ हाम्रा शासक कस्ता भयो भने मुखले जनतालाई चाहिँ बडो चर्को कुरा नि, बडो लाछी बाउ हुन्छ नि, त्यसले आफ्नो छोराछोरीको अगाडि चाहिँ बडो चाहिँ छिमेकीलाई गाली गरेर चाहिँ बडो बहादुर जस्तो देखाउने, तर चाहिँ आफ्नो छोराछोरीले आफ्नो पाल्न नसक्ने जस्तो लाछी बाउ हुन्छन्। त्यस्तै हाम्रा नेताहरू पनि हामी पनि त्यस्तै भयौँ। त्यसो गर्नु अब हुँदैन। मेरो सम्झनामा तपाईँ विद्यार्थी कालमा भारतीय विस्तारवाद मुर्दाबाद भनेर सडकमा निस्किनुहुन्थ्यो होइन? हो, निस्किएर म भारतको जेलमै परेँ। पहिलो मेरो कस्टडी चाहिँ इन्डियामा भयो। जेल सेल त थाहा छैन। 46 सालमा कालो झन्डा बोकेर होइन, 36 सालमा पहिलोचोटि म भारतमा गिरफ्तारी परेको दिल्लीमै। अब एउटा कम्युनिस्ट कार्यकर्ता जो भारतको विरोधमा त्यसरी खुलेआम निस्किएको थियो, आजको दिनमा चाहिँ तपाईँ रङ बदलिँदा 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 तपाईँलाई क्षमा गर्नुहोस् यो शब्दको निम्ति इन्डियन एजेन्ट कसैले भन्ने भारतीय एजेन्ट भन्छन् होइन, भारतीय दलाल भन्छन्। तपाईँलाई कस्तो लाग्छ यो तपाईँको विचारहरूमा आएका परिवर्तनहरू कसरी आइपुगे? अनि विचारको परिवर्तन गर्ने गर्दा एउटा त्यो किन भन्छन् भन्नु हो, यो हाम्रो चाहिँ अत्यन्त कमजोर संस्कृति धरातलको कारणले गर्दा हो। हामी अरूलाई होच्याएर आफू अग्लो हुने संस्कार छ। हामी माथि चढ्न चाहँदैनौँ। त्यो माथि चढेकालाई तल तानेर ओह्रालेर आफू अग्लो भएको चाहिँ ठुलो भ्रममा बाँच्न चाहन्छ। यो हाम्रो संस्कारको कारणले गर्दा त्यस्तो भएको हो। त्यही कारण त्यो उहाँहरूबारे मेरो भन्नु केही पनि यसो भन्नु त अलिकति सजिलोसँग भनिदिन्छु, तपाईँलाई अलिकति रमाइलो पनि हुन्छ। एक जमानामा तपाईँ सडकमा भारत विरोधी जुलुस गर्नुहुन्थ्यो। तपाईँका साथीहरू चाहिँ बीपी कोइराला, कृष्णप्रसाद भट्टराईलाई भारतीय दलाल भन्थे। आजभोलि भारतीय दलालको पगडी घुम्दै फिर्दै तपाईँको टाउकोमा आइपुगेको छ। यो भारतीय दलाल भन्ने शब्दको उत्पत्ति, यसको प्रयोग र विकासक्रमबारे बताइदिनुहोस् ल। अब ठुलो सेवा हुन्छ त। पहिलेको त दलाल भन्ने शब्द भनेको अङ्ग्रेजीबाट हिन्दी हुँदै आएको शब्द ब्रोकरको, हिन्दीमा दलाल, नेपालीमा पनि दलाल, उर्दूको फारसीबाट आउँछ, यो हिन्दीबाट पनि आउँदैन, यो उताबाटै हुँदै यसरी चाहिँ आयो। अब त्यो कुनै काम बिचौलियाले गरिदिए बापत जुन रकम प्राप्त गर्छ र आफ्नो जीविका चलाउँछ त्यस्तो व्यक्तिलाई दलाल भन्ने हो। र त्यसमा चाहिँ जस्तै यहाँ टाटा कम्पनीको एजेन्सी लिएर कसैले बस्छ, काम गर्छ, बेच्छ र त्यस बापत जुन उसले सुविधा पाउँछ भने उसले त्यसको चाहिँ जुन एजेन्सीले त्यो एजेन्सी हिन्दुस्तान लिभर। तर यहाँनिर समस्या के पर्यो, बडा रोचक, सबै यस्ता चाहिँ जुन एजेन्सी लिन्छन् उनीहरूले बडा खुसी साथ चाहिँ उनीहरूले चाहिँ गौरवका साथ घोषणा गर्छन्, पार्टी दिन्छन्, म फलानुको चाहिँ एजेन्ट छु भनेर चाहिँ उनीहरूले गर्व गर्छन्। त्यो एउटा आर्थिक रूपको दलालीको कुरा भयो। त्यो त्यसलाई त हामी सबैले सम्मान गर्छौँ। अब राजनीतिमा चाहिँ यो दलाल थाम्नुहोस्, राजनीति दलालमा एकचोटि आउन, किनभने तपाईँले महत्त्वपूर्ण बुदामा प्रवेश गर्नुभएको छ। हामी भारतीय कम्पनीका दलालहरूको चाहिँ सम्मान गर्छौँ होइन, राइट? म चाहिँ लिभरको एजेन्ट हुँ, म चाहिँ टाटाको एजेन्ट हुँ, म चाहिँ फलानु हाइड्रो कम्पनीको एजेन्ट हुँ, म फलानु ढिस्कानो साबुन कम्पनीको एजेन्ट हुँ, अब टोयोटाको भयो अथवा चाहिँ मर्सिडिजको पनि मैले चाहिँ यहाँ मारुतिको एजेन्ट भएँ भनेर होइन। हामी चाहिँ राजनैतिक दलालहरूको चाहिँ विरोध गर्छौँ होइन। के राजनैतिक दलाल आर्थिक दलालबाट अथवा आर्थिक दलाल राजनैतिक दलालबाट नितान्त अलग रहेको हुनसक्छ? राजनीतिक दलालको पनि एउटा पक्षको छ, अदृश्य ढङ्गले आफ्नो देशको चाहिँ अहितमा गुप्तचरी गरेर कुनै लाभ लिन्छ भने त्यो दलाल हो, गद्दार हो, त्यो सबभन्दा त्यो प्रयोग हुन्छ।
तर यहाँ चाहिँ हामीका राजनीतिक पोलिटिकल अपोनेन्टलाई चाहिँ दलाल भन्ने जुन प्रवृत्ति भयो नि, यो त तपाईँहरूले सुरु गर्नुभएको नि। नेपाली राजनीतिमा भारतीय दलाल भन्ने शब्द अथवा फरेन एजेन्ट भन्ने शब्दको प्रवेश गराउनुको महान कर्म त नेपाली कम्युनिस्टहरूले गरेका हुन्। पहिले नेपाली नै संसारभरिकै कम्युनिस्टहरूले जो हिजो साम्राज्यवाद विरोधी उपनिवेशवाद विरोधी लडाइँमा आफ्नो देशका शासकहरूले विदेशीहरूसँग मिले भनेर तिनलाई भनेको हो। त्यसो देखासिखी गरेर अनि सबैलाई दलाल, आफूलाई मन नपर्ने त दलाल भन्ने प्रचलन बस्यो। यसो भनौँ न, आजको दिनमा अब दलाल हुनु त बाँकी कोही छैन नेपाली शीर्ष नेतामध्ये के छ बजारको? सबैले दलालको आरोप लागिसकेपछि कोही पनि बाँकी छैन। यसो भनौँ त, त्यसो भए नेपालमा भारतीय दलाल भने चाहिँ एउटा यस्तो म्युजिकल चेयर हो जसमा ढिलो चाँडो सबै बस्नै पर्छ होइन, अथवा बस्दै आएका छन् भनौँ। अनि त्यो त म नभनौँ, बस्नै पर्छ भने म नभनौँ, बस्नै पर्छ न, बस्दै आएका छन्। म मेरो शब्दहरू फिर्ता लिन्छु। त्यसले म चाहिँ के भन्छु, म अहिले पनि म कसैको दलाली गर्ने पक्षमा म छैन र बाबुराम भट्टराईको हिस्ट्रीले नै ऊ दलाल गर्नुपर्ने अवस्था छैन भने सायद तपाईँले अन्तर्मनले स्वीकार्नुहुन्छ। मेरो खालि भनाइ के मात्रै हो भने भारतको जब एउटा असमान सम्बन्ध हामी बाँधिएका मैले तपाईँलाई एउटा मात्रै कुरा एकछिनको निम्ति मानिलिउँ कि तपाईँ भारतको दलालै हो अरे, राजनीतिक दलाल हो कि एकछिनको निम्ति, को चाहिँ होइन अहिलेको शीर्ष नेतामध्ये? अनि त्यो पनि भन्न चाहन्न, अरू होइनन् हुन् कि होइन भन्ने चाहिँ म जान्न। म चाहिँ के भन्नु खोजेको हो भने मैले सिफ्ट अहिले तपाईँ भन्नुभयो नि, रङ बदलिया त मैले छैन, मैले पोलिटिकल सिफ्ट क्या। पोलिटिक्स भनेको त धरातलले यथार्थमा उभिएर गर्नुपर्छ क्या। राष्ट्रिय हितलाई, जनताको हितलाई केन्द्रमा राखेर तत्कालीन धरातलमा उभिएर गरिने निर्णय नै सही राजनीति हो। यसरी हेर्दा नेपाल अब लोकतान्त्रिकरणको एउटा चरण पार गरेर विकास र समृद्धि जुन नयाँ दिशामा जाँदैछ, भारत र चीन ठुला आर्थिक शक्तिको रूपमा छिमेकमा आएका छन्, यस्तो बेलामा हामीले हाम्रो चाहिँ विदेश नीतिलाई अब नयाँ ढङ्गले परिभाषित गर्नुपर्छ र भारतीय सुरक्षा चासोको सम्बोधन गरिदिउँ र आर्थिक रूपमा भारत र चीनको दुईटैको सहयोगले देशलाई समृद्ध बनाऊँ। यो देशको हितमा हुन्छ, यसले नै देशको चाहिँ राष्ट्रियता र स्वाधीनता रक्षा गर्छ। यो मूलभूत कुरालाई टाढा राखेर के नेपालमा आन्तरिक राजनीतिक स्थायित्व सम्भव छ अथवा उसले किचिमिची गरिरहेको छ? हिजो तपाईँलाई उठाए, भोलि अर्कोलाई उठाइदेला, पर्सि अर्कोलाई उठाइदेला, एउटा भनाइ पनि छ नि। हिजोको दलाल आजको दलाललाई दलाल भन्दै थियो, भोलि हुनेवाला दलाल कुनामा बसेर मुसु हाँस्दै थियो। यो अन्तहीन श्रृङ्खला भन्छ नि। त्यो पनि अब त्यसरी उसले बनाए पनि नभनौँ। जस्तै म उदाहरण दिन्छु, राजा महेन्द्रले, हामी सबैले भन्छौँ ठुलो अडान लिनुभयो उहाँले भन्छौँ, तर 65को जुन सेना सम्बन्धी चाहिँ सन्धि गर्नुभयो, नेपालको सेनालाई सबै हात हतियार भारतले मात्रै दिनुपर्छ, तालिम उसले मात्रै दिनुपर्छ भन्ने सन्धि राजा महेन्द्रले गरिदिनु भयो र कालापानी उहाँले नै दिनुभयो र भित्र गुपचुप ढङ्गले दिनुभयो भने खुला गरेर भन्नुभयो। त्यसो नगरौँ, मेरो भनाइ हो, त्यसो नगरौँ। बाहिर चाहिँ अर्का कुरा जस्तो अहिले पनि ठुलो अत्यन्त ठुला राष्ट्रवादी नेता भने जुन चिनिन्छ। ठिकै छ, म अब यो कुरा गरेर कतै यस्तो कुरा गरेर कोही काहीँ पुग्दैन। चाहे तपाईँ कालापानीको उदाहरण दिनुहोस् अथवा महाकाली सन्धिको उदाहरण दिनुहोस्, खालि यसबाट एउटा शिक्षा चाहिँ के लिन सकिन्छ भने कि अथवा हिजोको दिनमा भारतको संरक्षणमा चाहिँ नेपालमा उपद्रव जुन बखतमा तपाईँहरूले मचाइराख्नु भएको थियो, त्यो पनि त आफ्नै ठाउँमा छ नि उदाहरणहरू। यो त भयो, मैले अहिले भने त्यो बदर भारतको समर्थन होइन, हामी त नेपाली जनताको मुक्तिको निम्ति ठिक बेठिक जे भने उर्दूको शेर छ नि, तुम्हारा खून खून है, हमारा खून पानी है, तुम्हारी मोहब्बत है, हमारी मोहब्बत की जवानी की दीवानी है भनेर त होइन नि। लेट्स फेस इट कि त्यो एरियालाई हामीले क्रिस्टलाइज गर्नु पर्यो भन्ने मात्रै हो। मेरो सुन्नु न, अझ फोकस भएर कहाँ जाउँ भने भारतसँगको सम्बन्धलाई हामीले पुनर्परिभाषित गरौँ। मेरो भनाइको भारतसँग पनि मेरो भनाइ के छ भने उनीहरूले पनि नेपाललाई त्यस्तो अलिकति सोभरेन कन्ट्रीको सोभरेन्टीलाई नै नस्वीकार्ने हरकत उनीहरूले पनि नगरून्। नेपाल त आखिर इतिहासमा सधैँ सोभरेन इन्डिपेन्डेन्ट रह्यो, यो त यथार्थ हो, त्यसलाई स्वीकार गरिदिउन् र नेपालले चाहिँ त्यस बापत भारतको जुन सुरक्षा चासो छ त्यसको सम्बोधन नेपालले गरिदियोस्। त्यसपछि चाहिँ यसको आधारमा जगमा टेकेर हामीले चाहिँ विकास र समृद्धिको चाहिँ सम्बन्ध बढाउँ। मेरो भनाइ यो हो, यो नयाँ भाष्य हो कि यो नयाँ डिस्कोर्स हो क्या। भारतको कुरा गर्दाखेरि भारत कुनै महान उदार विदेश नीति भएको राष्ट्र त होइन। यसको त छिमेकीमा कहीँनिर पनि एउटा भुटान बाहेक लफडै छ, तपाईँ देखिराख्नु भएको छ नि होइन। भारत कुनै महान अथवा सफल विदेश नीति भएको राष्ट्र होइन, यो सबैलाई थाहा छ। उसको विदेश नीति गल्तीहरूले भरिएको थियो भन्ने कुरा सबैलाई देखेको छ। कुनै ग्रेट फरेन पोलिसी भएको त्यस्तो होइन नि। भारतको समस्या कहाँनिर छ भने
ब्रिटिस इन्डियाज रिलेसन विथ किङडम अफ नेपाल भनेर असद हुसैनले डिजिटेसन लेख्नुभएको थियो नि, यो प्रजातन्त्रको पुनर्स्थापना पछिको अथवा ब्रिटिस गइसकेपछिको भारत त्यही अपेक्षा आफ्ना छिमेकीहरूबाट गर्छ, त्यही चाकडी उसले खोज्छ जुन चाकडी ब्रिटिसहरूले राणाहरूबाट खोज्थे अथवा पाउँथ्यो होइन। त्यो त उसले आजको दिनमा पाउन सक्दैन नि। यहाँनिर हामीले समस्याको चुरो देख्छौँ कि देख्दैनौँ? त्यो त समय बदलिअनुसार भारतले पनि त्यो सोचाइ बदल्नु पर्यो भन्ने हो हाम्रो भनाइ। मलाई लाग्छ नरेन्द्र मोदी जब प्रधानमन्त्री भएर आउनुभयो सुरुमा उहाँले अलिकति नयाँपन गर्न खोज्नुभएकै हो। नेपालमा आएर नेपालको जुन संविधान सभामा जसरी उहाँले बोल्नुभयो त्यो चाहिँ हिजोको भन्दा अलिकति फरकै थियो। तर दुर्भाग्यवश चाहिँ हामीले पनि त्यसलाई त्यही ढङ्गले अगाडि बढाउन सकेनौँ, उनीहरूले पनि सकेन। त्यसपछि त उहाँले नाकाबन्दी दिनुभयो हामीलाई, पुरानैतिर फर्किएर गयो त्यसरी। तर ठुलो राष्ट्रले के भने उनलाई त खासै फरक पर्दैन नि होइन। मैले पनि त्यही भन्नु खोजेँ क्या, उसलाई खास अहिले अमेरिकाले कतिवटा बम खसालिरहेछ अफगानिस्तानमा अथवा इराकमा अथवा भोलि कहाँ सिरियामा पर्सि कसको टाउकोमा खसालिदिन्छ। तर यसो भन्दैमा यो जडतालाई हामीले तोड्ने कसरी हो, मलाई यसमा चाहिँ जान्न जरुरी छ। किनभने भारत भन्ने विषयलाई एउटा खुला छलफल नगरिकन यहाँ त केही न केही लफडा लागि नै राख्ने भयो। अब अहिले स्थानीय निर्वाचनमा नयाँ लफडा आइसक्यो, यसको विषयमा पछि चर्चा गरौँला होइन। यसलाई एड्रेस गर्ने कसरी हो तपाईँको विचारमा? चाहिँ भारतीय विदेश नीतिका गल्तीहरू के हुन् नेपालको सन्दर्भमा? भारतको र एउटा त उनीहरूले बदलिएको नेपाललाई स्वीकार्न सक्नु पर्यो नि होइन। उनीहरूलाई मात्रै दोष नदिउँ भन्छु मैले त, उनीहरूलाई मात्रै दोष नदिउँ। अब हाम्रो जुन ऐतिहासिक सम्बन्ध छ भारत र नेपाल बिचको, यसको समग्र समीक्षा गरौँ। 21औं शताब्दीमा दुवै देशको हितमा हुने सम्बन्ध के हो, त्यसैको निम्ति म प्रधानमन्त्री भएकै बेलामा एमिनेन्ट पर्सन्स ग्रुप बनाऊँ भनेर मैले प्रस्ताव गरेँ। मेरो चासो भारतमा यति मात्रै हो, सुन्नुहोस्, मेरो चासो भारतमा यति मात्रै हो, अरू खासै केही चासो होइन। मलाई के लाग्छ भने त्यो इन्डिया र चाइनासँग रिलेसनसिप हामीले क्रिस्टलाइज नगरिकन यो एसियाको दोस्रो दरिद्र देशबाट माथि उठ्दैन। हामी जस्ता टाटाबाट टाइलाउने त खाउँला, एनजिओ खाउँला होइन। डलर कमाउनेहरूलाई अमेरिका बेलायतको भ्रमण छँदैछ, सेमिनार छँदैछ, गोष्ठी सेमिनार छँदैछ होइन। के कमी छ र? दुनियाँ चलेकै छ, मत छ। एकदम ठिक भन्नु। दुःख त त्यसलाई छ जो 60 लाख मानिसहरूलाई छ, जो अरबमा छन्। तिनीहरूको जीवन स्तर त कुनै एनजिओले गएर उकार्ने त होइन कि उकार्छ अरबमा गएर? फर्काउँछ? फर्काउँदैन। इन्डिया र चाइनासँग ट्रेड नबढाइकन यो देश विकास हुन्छ कि हुँदैन? इन्डियालाई हामीले क्रिस्टलाइज नगरिकन क्यान दिस कन्ट्री डेभलप अर नो? हो, एक्ज्याक्टली। मलाई यही कुरा भन्नु दिनुहोस् न तपाईँले के। त्यस कारणले ऐतिहासिक सम्बन्धको समीक्षा गर्न त्यो एमिनेन्ट पर्सन ग्रुप जुन बनिएको छ त्यस मार्फत यी सबै क्रेडिट मूल्याङ्कन गरौँ। राम्रो यो अवसर हो। त्यो राष्ट्रपतिजीले चाहिँ यसो बोलाउनु भएको थियो, मलाई उहाँले त्यही सुझाव दिए, यही भन्नु होला तपाईँले भनेको थिएँ मैले हाम्रो राष्ट्रपतिजीलाई। त्यसैले पहिलो कुरो त मैले भारतीय मित्रहरूलाई पनि त्यही भन्दै आएको छु, इपिजी मार्फत रिभ्यू गरौँ पहिलो कुरा। दोस्रो कुरा, तपाईँहरूको चासो के हो खुला खुला भन्नुहोस्, हामीलाई घुमाएर नभन्नुहोस्। तपाईँले के हो तपाईँले नेपालमा खोजेको? तपाईँ इपिजीको यस्तो कुरा गर्नुहुन्छ। इपिजीको कुरा गर्दा एउटा सिनियर इन्डियन डिप्लोमेटले त्यो कहाँको इपिजी हो, त्यसमा मधेसको मान्छे छैन, त्यसमा जनजातिको मान्छे छैन, त्यस्तो पनि इपिजी हुन्छ? त्यो त त्यस्तै सेरेमोनियल चिज हो भनिदियोस्। होइन, त्यसलाई पुनर्संरचना गर्न सकिन्छ, पुनर्सङ्गठन गर्न सकिन्छ, त्यो ठुलो कुरो भएन। मैले अवधारणा भनेको क्या, त्यो गरौँ। र आर्थिक विकास नै अबको मुख्य एजेन्डा हो कि भारत र चीन दुईटैसँग राम्रो सम्बन्ध राख्ने ढङ्गले हामी जाउँ। त्यसको निम्ति भारतलाई आश्वस्त नपारी हुँदैन। अब डाक्टर साहब भने मजाको बिन्दुमा आइपुग्नु भयो। आर्थिक विकास यदि हाम्रो मुख्य एजेन्डा हो भने भारतसँग सम्बन्धलाई क्रिस्टलाइज नगरिकन, भारत ठुलो महान भनिराखेको छैन मैले, जे छ जस्तो छ असल छ दुष्ट छ त्यही छ, नाकाबन्दी सबैले देखेकै हो, तर त्यो कहीँ जाने त होइन। त्योसँग रिलेसनसिप क्रिस्टलाइज गर्नको निम्ति उसलाई हामीले के चिज प्रष्ट भन्नु पर्यो। 1950 को सन्धि चाहिँदैन भने चाहिँदैन भनिदिनु पऱ्यो नि। कसले रोकेको छ र 1950 को सन्धि तपाईँलाई कन्टिन्यू गरिराख्नु भन्नु? ओके, मैले तपाईँलाई एउटा इक्जाम्पल दिएको। कतिवटा सेमिनार खाने हामीहरूले त्यसको नाममा, कतिचोटि विदेश भ्रमण सेमिनार नगरौँ। त्यो इपिजीलाई बरु राम्रो बनाएर इपिजी मार्फत जे सन्धि सम्झौता पुनर्निर्माण गर्नुपर्ने हो, बदल्नुपर्ने हो बदलौँ, अथवा त्यसलाई चाहिँ नयाँ ढङ्गले लेखौँ, त्यसै टुङ्गाइदिउँ त्यसलाई। र त्यसमा चाहिँ भारतसँग हामीले राजनीतिक स्तरबाट कुरा गर्नुपर्छ क्या, माथिल्लो तहबाट हाम्रो कुरा भएको छैन। हामीले स्याडो बक्सिङ गरिरहेछौँ कि हाम्रो नेताहरूले बाहिर गाली कहाँ माथिल्लो स्तरमा कुरा भएको छैन भन्नुहुन्छ? हरेक 6 महिनामा नेपालको प्रधानमन्त्री अथवा राष्ट्रपति, अहिले तपाईँ हामी कुरा गर्दाखेरि पनि राष्ट्रपतिजी भारतमा हुनुहुन्छ, अस्ति भर्खर आउनुभयो। माथिल्लो स्तर भने कहाँ? हावामा बसेर कुरा गर्ने कुरा हुनुभयो। त्यस्तो नाइसिटिज मात्रै गरेर भएन। गम्भीर प्रक्रिया हाम्रो समस्या कहाँ रहे? हाम्रो यति नजिक मित्र, असल मित्र भन्छौँ हामी, विशेष सम्बन्ध भन्छौँ, तर व्यवहार हामी सधैँ झगडा भारतसँग कुरा कहाँ भएको? सुषमा स्वराजले दिल्लीमा भन्नुहुन्छ अरे सारी दुनियाँ एक तरफ नेपाल एक तरफ रे, त्यति डेलिगेसन जान्छ अरे यहाँबाट होइन?
त्यस कारण त्यो त खालि भोजभतेर गर्ने जस्तो मात्रै भएको। उच्च स्तर भारतले पनि राजनीतिक तहबाट सोचोस्, भनिदियोस् कि हामीलाई हाम्रो चाहना यो हो भन्नुहोस्। अरे सर, कतिवटा राजनीतिक भ्रमण चाहिने हो हामीलाई? घर प्रधानमन्त्री जानुहुन्छ, राष्ट्रपति जानुहुन्छ, अब कति चाहियो? अनि त्यसरी खुलेर कुरा, म आफै प्रधानमन्त्री भएको नाताले भनिरहेको छु मैले तपाईँलाई, खुलेर हाम्रो त्यसरी कुरा हुँदैन। खालि कि स्याडो बक्सिङ मात्रै हुन्छ क्या, घुमाएर मात्रै त्यसो नगरौँ। खुलेर भारतले भन्नु पऱ्यो हामीलाई, हामी यो चाहियो, हामीले यो दिन सक्नुहुन्छ सक्नुहुन्न भन्नु पऱ्यो। उसले हामी नेपालले हामी तपाईँबाट यो चाहन्छौँ भनेर हामीले भन्न सक्नु पऱ्यो। अनि बसेर लो तपाईँलाई यति दिन्छौँ, हामीले यति दिनुहोस्, यो आखिर डिप्लोमेसी भने त कमर्स पनि हो। तपाईँ यो भन्दै हुनुहुन्छ कि नेपालबाट जुन भ्रमणहरू हुन्छन्, तपाईँ स्वयं प्रधानमन्त्री भइसकेको मानिस, यसमा के सिरियस कुराहरू हुँदैनन्? हुँदैन, बिल्कुल हुँदैन। के गर्नुहुन्छ भने आँट कोही गर्ने, तलका कर्मचारीहरू चाहिँ सहसचिव स्तरका मान्छेले बसेर जुन ल्याउँछन् त्यसमा हस्ताक्षर गर्ने हो, आउने हो। त्यो कोही पनि राजनीतिक तहमा खुलेर कोही पनि कुरा गर्दैन। यो यथार्थ हो, तपाईँलाई अनौठो लाग्यो? तपाईँले गर्नु भएन होला, ओलीजीले गर्ने भन्नुहुन्छ। मलाई थाहा छैन कति भन्नुहुन्छ, कसरी गर्नुहुन्छ। मैले जति खुलापुर कसैले गर्न सक्दैन। तपाईँ यो भन्दै हुनुहुन्छ कि यो जो भ्रमणहरूको आदान प्रदान हुन्छ त्यसमा गम्भीर कुरा हुँदैन? गम्भीर ढङ्गले कुरा हुँदैन, खालि त्यो औपचारिकता मात्रै पुरा हुन्छ। औपचारिकता 6 महिनामा त्यो देखाउन राम्रो सम्बन्ध छ भने भ्रमण गर्ने, आउने, त्यसमै ठिकै छ भनौँ त। त्यसमै दुनियाँ सबको चलेकै छ होइन? अलि हामी जस्ता बाठा टाटा अङ्ग्रेजी बोल्नेहरूको काठमाडौँमा राम्रै छ। अझ मभन्दा पनि एनजिओजहरूमा इतर उतर गर्ने, इतर उतर भ्रमण गर्ने, इतर उतर भोजभतेर चलेकै छ। बिचरा मर्ने त तिनीहरू मात्रै भयो होइन? त्यो मिडल इस्ट जाने हो। मलेसियामा अहिले पनि भारतमा नेपाली छन् भारतमा मजदुरी गर्ने। त्यही त, उनलाई बाहेक त अरूलाई त जीवन चलेकै छ नि नेपालमा। त्यसो गरेर गम्भीर बनौँ भन्ने मेरो भनाइ हो। त्यसको निम्ति यो सम्बन्धलाई, भारतसँगलाई राम्रो सम्बन्ध राख्ने कसरी हो त्यो बिन्दुमा पुर्याउँ र भारतबाट ठुलो लगानी नलागिकन देशको विकास हुँदैन। कोही पनि बाहिरको लगानी हुँदैन। भारतसँग राम्रो सम्बन्धको अर्थ यो हो कि हामीले भारतले जे भन्यो त्यही मान्ने भने हाम्रो हितमा जे भन्यो त्यही कजाउने होइन। उसलाई पनि उसले खोजे के हो, उसले नमस्कार खोज्दाखेरि लम्पसार पर्दिने हो। त्यो मैले भनेकै छैन, त्यो त गरिरहेकै छन् नि, लम्बसार त परिरहेकै छन् त। राणाहरूको पालादेखि लिएर अहिलेसम्मकै सारा लम्बसार त परिरहेका छन्। पाइयो के भन्नुहोस् त? उनीहरूले व्यक्तिगत रूपमा पाए होला, देशले त केही पाएन। म त देश र जनताको निम्ति हितको कुरा गरिरहेको छु। त्यसको निम्ति भारतलाई पनि उसको जायज चासो सम्बोधन गरिदिउँ र हाम्रो जायज चासो पनि अडान लिउँ क्या। हाम्रो एकातिर नेपाली नेतृत्व लम्पसार पर्ने, आम जनताले केही नपाउने, अर्कोतिर भारतले पनि के पाएर नेपालबाट 50-60 वर्षमा? खालि यो दूतावासका केही अफिसर्सहरूले अलि नमस्ते खायो होला, के गर्यो होला, केही ब्युरोक्रेट मान्छेहरू, ठुला मान्छे, उनीहरूको अहङ्कारको तुष्टि भयो होला। इन्डियाको पनि त यहाँ नेपालमा कौन सा काम भएको छ र कौन सा इन्ट्रेस्ट सर्भ भएको छ र भनेर उनीहरूले ओठे जवाब फर्कायो भने त्यसको उत्तर हो। उसले त्यही त भन्छ, उसले भन्ने नि त्यही हो अहिले पनि। त्यसै कारण हामीले त्यसरी चाहिँ ओठे जवाफ दिने कुरा नगरौँ, गम्भीर ढङ्गले नै संवाद गरेर एकाएका चासो सम्बोधन गरौँ र 21औं शताब्दीमा यो सम्बन्धलाई नयाँ ढङ्गले अगाडि बढाउँ। मेरो भनाइ यो। त्यो बेला आएको छ, सकिन्छ, सक्नुपर्छ। संसारमा मान भन्ने कुरा, सम्मान भन्ने कुरा मागेर पाइन्छ कि पाइँदैन? हाम्रो सम्मान भएन भन्छौ नि, त्यो त आर्जन गर्नुपर्छ। होइन, सम्मान आर्जन गर्नुपर्छ र आफ्नो क्षमता दक्षताले आर्जन। एनजिओको ग्रान्टको पैसा चाहिँ मागेर पाइन्छ मेरो विचारमा होइन? आइएनजिओको पैसा पाइन्छ, दूतावासको पैसा पाइन्छ, तर त्यो सम्मान पाइन्छ? गिडगिडाटै लिने हो, त्यो सम्मान गरेर पाइने होइन। सम्मान भनेको चिज त आर्जन गर्नु पर्यो नि। सम्मान आर्जन गर्नु पर्यो। तर समस्या के छ भने भारतले पनि इन्द्र कुमार गुजरालको पालामा बाहेक लगातार चाहिँ हेपा प्रवृत्ति नै जारी राखेको छ भनेर मैले भने सही हुन्छ या गलत हुन्छ? त्यो मैले के भन्छु भने यो सम्बन्धमा त्यस्तै हुन्छ। दुईटा चुम्बकहरू, सानो चुम्बक र ठुलो चुम्बक राख्नुभयो भने ठुलो चुम्बकले सानो चुम्बक आफूतिर तान्छ। यो विकास नियमै यो प्रकृतिको नियम हो। यसरी नै बनेको छ, राजनीति पनि त्यही बनेकै त्यसरी। राज्यहरू पनि ठुलो राज्य र सानो राज्यको बिचमा तपाईँले ठिक ढङ्गले संवाद गरेर ठिक दूरी राख्न सक्नु भएन भने सानो चाहिँ ठुलैतिर चाहिँ तानेर जान्छ। त्यो प्रपर ब्यालेन्स मिलाउनु भनेको त्यही हो। त्यसमा त ठिकै रहेछ त, दुनियाँ यसरी चलेकै छ। दुःख त हामीले पायौँ त, ठुलोले भन्दा सानोलाई मर्का पऱ्यो नि त। त्यसैले सानाले हाम्रो पनि बाटा टाटाले हामीहरूले पाएको छैन, तल गरिबहरूले पाए नि, त्यही त हो नि। जनताले दुःख पायो, यहाँको केही टाठाबाठाले फाइदा लिए। त्यो त राणाको शासनदेखि लिएर टाठाबाठाले त फाइदा लिएकै छैन नि। अब जनताले फाइदा लिने कुरा गरौँ न। तपाईँले भारतलाई पोइन्ट ब्ल्याङ्क यो फोरमबाट भन्नु पऱ्यो भने के भन्न चाहनुहुन्छ? म भारतलाई पोइन्ट ब्ल्याङ्क के भन्छु भने पहिले तपाईँले राजनीतिक ढङ्गले नेपाललाई संवाद गर्नुहोस्। राजनीतिक ढङ्गले डिल गरिराख्नु भएको थिएन। अनि केही कर्मचारी पुलिस उसको ओठे जवाफ हुन्छ, तिम्रो 6 महिनामा दिल्ली आइराखेको छ, राजनीतिक संवाद भएकै छ। त्यही त, त्यसरी होइन, गम्भीर ढङ्गले नै दुई पक्षका उच्चस्तरीय राजनीतिक तहमा हामीले कुराकानीहरू गरौँ
र त्यहाँ तपाईँहरूको आफ्नो सुरक्षा अघि चासो तपाईँ छ। इपिजीले मिलाउँछ भन्दै हुनुहुन्थ्यो, अब राजनीतिले मिलाउँछ भन्नुहुन्छ। इपिजी भनेको त्यही हो, इपिजीलाई त निर्देशन दिने हो नि त, निर्देशन दिन्छ, राजनीति तहले निर्देशन दिन्छ। दुवै देशका प्रधानमन्त्रीहरूले बसेर ल यसरी जाउँ भनी गम्भीर संवाद गर्नुहुन्छ। र दोस्रो कुरो चाहिँ उहाँहरूको र हाम्रो बिचमा ट्रेड अफ हुनु पऱ्यो क्या, लेनदेन कहाँनिर गर्ने भने मेरो प्रस्ताव हो यो अन्यथा लाग्छ त म आज प्रस्ताव गर्न चाहन्छु खुला रूपले। भारतले हिमाललाई आफ्नो सुरक्षा चासो मान्छ, तर हामी फेरि एउटा सोभरन र इन्डिपेन्डेन्ट कन्ट्री पनि हामी हौँ। त्यसले हाम्रो सोभरेन्टी र इन्डिपेन्डेन्समा बाधा नपुग्ने गरी हामीले उसको सुरक्षा चासो कुन हदसम्म कसरी अगर त्यो फर्क तपाईँको सुरक्षा चासो भन्नाले के, भारतको सुरक्षा चासो भन्नाले के? भोलिको दिन उसले चाहिँ यहाँ आएर पुलिस पठाउला, मिलिट्री पठाउला भने त्यो मान्ने? त्यस्तो दिने भने होइन। र उसले त्यसको निम्ति हामीले के गरिदिन सक्छौँ? ऊ नआइकन हामीले गरिदिन सक्छौँ। ल तपाईँलाई हाम्रो खुला सिमानाबाट कुनै हामी आक्रमण हुन दिदैनौँ, तपाईँको विरुद्धमा कुनै गलत गतिविधि हुन नदिने ग्यारेन्टी हामी यसरी गर्छौँ, हामी यो गर्छौँ र ताकि तपाईँको त्यो त हामीले जपेको धेरै वर्ष भइसक्यो नि। हामी कुनै चाइनिज देख्ने बित्तिकै पहिला चिज दुईवटा चिज भन्छौँ, टिबेट इज इन्टिग्रल पार्ट अफ चाइना एन्ड द ताइवान। साँच्चै गर्ने, हामी साँच्चै गर्ने भन्ने मात्रै होइन, साँच्चै गर्ने, साँच्चै नै गर्ने, साँच्चै नै गर्ने, किन नगर्ने? यो चाहिँ तपाईँको प्रपोजिसन? मेरो यो प्रपोजिसन। यो प्रपोजिसन मान्ने नभएसम्म के यतिकै चलिरहेको छ यो सम्बन्ध? त्यो भने यो चाहिँ हाम्रो चाहिँ छाया युद्ध चलिरहेको छ र हामी दुःख पाइरहेको छौँ र बढी घाटा हामीलाई हुन्छ, किनकि ऊ त ठुलो अर्थतन्त्र छ, ठुलो शक्ति छ। हामीले दुःख पाए पनि यहाँनिर म्यानेज गर्छ उसले, हाम्रो बजारमा हात नहाले पनि उसले फाइदा लिइरहेको छ, चलिरहेको छ। हामी त यति परनिर्भर छौँ, उसँग अलिकति केही वस्तु नआउने बित्तिकै नाकाबन्दी गर्ने बित्तिकै हामीले यहाँ हाहाकार हुन्छ। हाम्रो लाखौँले रोजगारी पाइरहेको जुन विदेशमा जानु परेको बाध्यात्मक अवस्था छ त्यो रहिरहेको छ। त्यसको निम्ति हामीलाई बढी आवश्यक भयो कि यो सम्बन्ध चाहिँ सुधार गर्नको निम्ति हामीले पहल लिनु पर्यो। अथवा यो सम्बन्धलाई यत्तिकै राखिराख्ने, यत्तिकै राखेर एउटा फाइदा छ नि, किनभने तपाईँले 70 वर्षमा हेर्नुभयो भने भारतको प्रभाव त नेपालमा कम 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 हुँदै गइसकेको छ नि। अब हाम्रो हितमा हुनु पऱ्यो, उसको प्रभावको कुरो भएन। प्रभावले के फरक पर्छ क्या बनाउनु होइन? हामी स्वतन्त्र राज्य छँदैछौँ, संयुक्त राष्ट्रसङ्घ छँदैछौँ, त्यही कारण त्यो राजनीतिक रूपमा हाम्रो स्वाधीनता सार्वभौमसत्ता कहीँ गएको छैन। आर्थिक रूपमा हामीले सङ्कट पर्यो। जब हामी सबै राष्ट्रहरूसँग बराबरीको आधारमा सम्बन्ध हुनुपर्छ भन्छौँ, संसारमा कुन दुईटा देशको बीचको सम्बन्ध बराबर छ? तपाईँले थाहा पाए बराबरी हुने सापेक्ष मात्रै, अरू बराबरी हुने। नोसनली सोभरेन्टी बराबर हुन्छ, त्यो व्यवहारमा त जो बलियो छ ऊ अलि माथि हुन्छ, जो कमजोर छ ऊ अलि तल। संसारमा कुनै यस्तो देश छ? कुनै पनि देश छैन। नोसनली एउटा फर्मल्ली त बराबर हुन्छ, सोभरेन्टी बराबर हुन्छ, सोभरेन्टी इक्वालिटी भन्छन्, तर प्र्याक्टिकल हिसाबले चाहिँ कसको चाहिँ आर्थिक हैसियत, फौजी हैसियत कति छ भन्ने आधारमा त्यो सम्बन्ध चाहिँ परिभाषित हुन्छ। अब देश शेष छोड्नु एकछिनको निम्ति मान्छेको कुरा गरौँ। संसारमा दुईटा मान्छेको बिचमा 100% गणितीय बराबरीको सम्बन्ध सम्भव छ? छैन। त्यो सबै दुईवटा मान्छे सबै कुरामा बराबर हुनै सक्दैन। जुम्लिया जुन दाजुभाइ जन्मिया हुन्छन्, दिदीबहिनी जन्मिया हुन्छन्, तिनको पनि बराबर हुँदैन। तर यसको अर्थ सम्बन्ध बराबर छैन भन्दैमा उसले मलाई हेपिरहने त होइन? हेप्न हुँदैन हो। त्यसैले सम्मान बराबर गर्नुपर्छ, व्यवहार बराबरीको गर्नुपर्छ, तर क्षमता बराबर हुँदैन। र क्षमता फरक भइसकेपछि थोरै नै सम्बन्धमा चाहिँ त्यो खालको चाहिँ असमानता पैदा हुन्छ। यदि मलाई उसित बराबरीको हैसियत चाहिन्छ भने मैले मेरो क्षमता बढाउन सक्नु पर्यो नि, होइन? हो, बिल्कुल। राइट सर? बिल्कुल। म क्षमता नबढाउने, म थुतुनो मात्रै चलाएर सम्मान खोजेर मैले पाउँछु? हुँदैन। मुख तितो फ्याँक्न सकिन्छ, तर त्यसले उसलाई केही असर पार्दैन। सोच्नुपर्ने कुराहरू छ। हो त, बिल्कुल हो। त्यसैले नयाँ नेपालमा यो नयाँ विमर्श सुरु गर्ने बेला आयो, सुरु गरौँ। म तपाईँ मेरो साथीहरूलाई, सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह छ, अलिकति माथि उठाउँ बहलाई कि यो खालि झिनामिसिना गाली गलौज र चाहिँ किची गरेमा चाहिँ हान्न बस्नु। देश किन चाहिँ यो ठाउँ पऱ्यो, यस्तो दलदल किन पसिरहेको छ? यो गाली गलौजको कुरा गर्दाखेरि तपाईँलाई सामाजिक सञ्जालमा छ नि, तपाईँ सबैभन्दा बढी गाली खाने मान्छे हुनुहुन्छ नि। मलाई सबभन्दा बढी लाइक गर्ने मान्छे पनि मै हो, सबभन्दा बढी फलो भएको मान्छे पनि मै हो, सबभन्दा बढी गाली खाने मान्छे पनि मै हो। त्यो हुन्छ राजनीति भने यो। म इन्टरेक्ट गरिरहेको छु, मलाई सबभन्दा बढी फलोवर पनि मेरै छन् र सबभन्दा बढी गाली गलेको टिप्पणी पनि मलाई नै गर्छ। धेरै आएको त होइन, त्यो धेरैले फलो गर्दा धेरै देखिएको मात्रै हो, होइन? पर्सेन्टेज हेर्नु हो भने फलो गर्ने मान्छे धेरै छन्, गाली गर्ने मान्छे थोरै छन्। अब ताजा राजनीतिक स्थितिमा जाउँ। हामी स्थानीय निर्वाचनको सङ्घारमा छौँ, यसको विषयमा दुई टुक स्पष्ट कुरा गरिदिनुहोस्। निर्वाचन हुनुपर्छ,
निर्वाचनमा पहिलो कुरो सबै पक्षलाई समाविष्ट गराउनुपर्छ। मधेसी, थारू, आदिवासी जनजाति जो यो प्रक्रियाभन्दा बाहिर छन् तिनको माग सम्बोधन गरेर संविधान संशोधन गरौँ र उनलाई भित्र ल्याउँ। नेपाली राजनीतिका आगामी दिनहरू कसरी जालान् भन्ने तपाईँ देख्नुहुन्छ? हामीले अघि लामो चर्चा गऱ्यौँ, त्यो सम्पूर्ण चर्चालाई एक ठाउँमा लिएर जाँदाखेरि के देख्नुहुन्छ तपाईँ? म आशावान पनि छु, अत्यन्त सन्देहमा पनि म छु। आशावान यस अर्थमा कि नेपाली जनताले यति ठुलो सङ्घर्ष गरेपछि अब शान्ति समृद्धि चाहन्छन्, त्यसैले चाहिँ निर्वाचन सफल पारेर अगाडि जाओस् भन्ने चाहना छ। तर जुन सरकारमा भएको जुन सिन्डिकेटले अहिले शासन चलाइरहेको छ नि, आफ्नो स्वार्थमा यति भ्रष्टाचार गर्ने, एनसेलदेखि लिएर विभिन्न प्रकरणहरूमा जुन अहिले अरबौँको जुन भ्रष्टाचार भइरहेको छ, त्यही ढङ्गले जाने गरे भने र निर्वाचनमा सबैले सहभागी बनाएनन् भने देश चाहिँ फेरि अर्को द्वन्द्व। अब वर्ष दिनभित्र पनि यो 3टा निर्वाचन भएन भने त्यसपछि के हामी यो भन्न सक्छौँ कि 12 बुँदे राजनीतिको अन्त हुनेछ? होइन, 12 बुँदेसँग किन जोड्ने भने यो त इतिहास त अगाडि बढिसक्यो, त्यो पछाडि फर्कँदैन। बगेको पानी फेरि फर्केर हिमालतिर जाँदैन, त्यो त समुद्रतिर बग्ने हो, अवरुद्ध हुनसक्छ, त्यसले गर्दा यताउति छितरिन सक्छ, अलिकति समय लाग्न सक्छ, फर्केर पछाडि त जाँदैन। तर अगाडि जाने यात्रा ढिलो हुन्छ, त्यसले ढिलो नगरौँ। लफडा अझै बाँकी छ बाँकी छ। किनकि यो नेपाली समाजको जुन उचाइमा विकास हुनुपर्थ्यो, हामी त 100 वर्ष 200 वर्ष पछाडि छौँ, यो पनि ख्याल गरौँ न हामी। अर्को एउटा जो हामीले भारतको चर्चा लामो गऱ्यौँ, आगामी दिनमा नेपालको अवस्थितिमा, यहाँको राजनीतिक अवस्थितिको विषयमा, राजनीतिक व्यवस्थाको सन्दर्भमा त्यसको भूमिका के रहन्छ जस्तो लाग्छ तपाईँलाई? जस्तो भारतको उसको त होइन, हामीले तरिका पुर्याएनौँ, देशलाई एकताबद्ध गरेनौँ, विकास र समृद्धिको दिशामा लगेर देशलाई आत्मनिर्भर अन्तर्निर्भर बनाएनौँ भने भारतको त यो भूमिका रहिराख्छ, उसले खेलाइराख्छ र हामी फसिराख्छौँ, झगडा गरिराख्छौँ। त्यस्तो हुन दिनु हुँदैन। अब यो अन्त्य गरिदिनुपर्छ। कहिले कसलाई हावा भरिदिएछ, कहिले कसलाई हावा भरिदिएछ, कहिले तपाईँलाई भरिदिएछ, कहिले अर्कोलाई भरिदिएछ, नयाँ तयार हुन्छ। मलाई भर्यो भने त नभन्नु होला, कृपया म त्यो त स्वीकार गर्दिनँ। मलाई कसैले भर्न सक्दैन। तपाईँलाई भन्नाले तपाईँलाई भनेको होइन, पार्टीलाई तपाईँको होइन। त्यही त अब हामीले गल्ती गरेर आपसमा मिलेनौँ भने घरभित्र झगडा भयो भने त छिमेकीले त हात हाल्छ, गाउँमा पनि त्यस्तो हुँदैन। त्यही भएर त हो यो राज्यमा त्यही हो। तर त्यसो नगरौँ, देशका सबै समुदायले मिलाउँ, हिमाल पहाड तराई मधेसलाई जोडौँ, देशलाई विकास समृद्धि दिशामा लैजाउँ। यो लाखौँ विदेशमा गएका हाम्रो युवाहरूले देशमा रोजगारी दिउँ, यही हो समाधान। म तपाईँबाट नेपाली राष्ट्रवादको एउटा परिभाषा जान्न चाहन्छु भावी पुस्ताको निम्ति। व्हाट काइन्ड अफ नेपाल यु वान्ट टु सी? नेपालको राष्ट्रवाद भनेको चाहिँ कुनै विदेशीलाई बाहिरलाई गाली गर्ने राष्ट्रवाद होइन। हामी आफ्नो देशलाई माया गर्ने, देशलाई समृद्ध बनाउने राष्ट्रवाद अथवा देशभक्तिको पक्षपक्ष हामी गर्नुपर्छ। हामीले देशभक्ति अथवा पेट्रियटिजमको पक्ष लिनुपर्छ। अरूलाई गाली गर्ने नकारात्मक नेसनलिजम वा राष्ट्रवादको कुरा हामीले गर्नु हुँदैन। त्यो गाली अहिले उसलाई त्यसकारण पनि गर्नुपर्ने अवस्था आयो किनभने ऊ पनि अनेक चिज गरिराख्छ। कहिले सरकार हामी आफ्नो घर अर्डरमा राखौँ न। यहाँ हामी मिलाउँ न, हामी सबैलाई मधेसी, थारू, आदिवासी जनजाति, खसारी तपाईँ मिलेर बसौँ त। अरे हामी मिल्नै सक्दैनौँ नि, कसरी मिलाउनुहुन्छ? मिल्नु पऱ्यो, त्यही हो नेतृत्व भनेको। त्यस्तो नेतृत्व चाहियो जसमा त्यो भिजन होस्, जसले चाहिँ यो सबै देशलाई एकताबद्ध राख्न सकोस्, जसले छिमेकीसँग असल सम्बन्ध राख्न सकोस्, देशलाई समृद्ध होस्, त्यो नेता चाहियो। नेता सबैले भन्छन्, नेता चाहियो सबैले भन्छन्। यो राजनीतिक प्रणालीमा नेताको उदय कसरी सम्भव छ? तपाईँले खोजेको जस्तो नेता जसले कठोरतापूर्वक निर्णयहरू लिन सकोस्। राम्रो कुरा। त्यसै राजनीति यहाँ त दैचुरे व्यवस्था छ, दैचुरे नेतृत्व उत्पन्न हुन्छ। यो तपाईँले जुन किसिमको निर्वाचन प्रणाली कायम गर्नुभएको छ त्यो एकदम ठिक भन्नु। हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नगई हुँदैन। लेखेर राख्नुहोस्, ढिलो छिटो त्यहाँ नगएसम्म देशमा राजनीतिक स्थिरता हुँदैन। राजनीतिक स्थिरता बिना विकास हुँदैन। 2 छाक कबाब खानुपर्ने, पशुवधको विरोध गरेर गर्नुपर्ने होइन। यो पाखण्ड नेपालको 1 नम्बरको समस्या हो भनेर मैले भने हो। त्यो हाम्रो संस्कृति बनिसक्यो, त्यो त सही हो। यो हल्लै चाहे व्यक्तिगत जीवनमा हो, हल्लै हल्लाको त भूविसर्जन गइसके। म तपाईँलाई नयाँ प्रोग्नोसिस दिँदैछु। पाखण्ड प्रोबेबली हाम्रो राष्ट्रिय चरित्र यो हाइपोक्रेसी त यो पिछडिएको समाजको चरित्रै हो। त्योभन्दा माथि उठ्नु पर्यो। त्यो कल्चर फ्याक्टर हो, त्यो होइन पोलिटिकल इकोनोमिक सहित यो कल्चरल चेन्ज। अब यो निर्वाचन प्रणाली अन्तर्गत नेता नआउने, नेता नआइकन यो नबन्ने भनेपछि अब कहाँ पुग्छौँ त हामी? अथवा कि समय चक्रले यसलाई तोडिदिन्छ अनि एउटा समय चक्रले तोड्छ। छिट्टै नेपाली जनताले यो राष्ट्रपति प्रणाली अब जानुपर्छ, तिमीहरू यो भावबन्धको राजनीति अन्त्य गर भनेर आवाज उठाउँछ।
र त्यो आवाजमा तपाईँ हामीले साथ दिनुपर्छ। यही निर्वाचन प्रणाली कायम राखेर भारतसँगको सम्बन्धमा यही किसिमको अस्पष्टता कायम राख्यो भने हाम्रो आगामी दिन पनि यसरी नै बित्नेछन् जसरी बितेका छन् भनेर मैले भन्यो भने नि हो, त्यो त्यस्तै हुन्छ। त्यो हुन दिनु हुँदैन। हामी नेतृत्व भनेकै त्यही हो, जसले यो समस्याको समाधान खोज्छ। त्योभन्दा बरु हामीले सामान्य जनतालाई के भनिदिनुपर्छ भने अब सक्नेहरू अमेरिका बेलायत जाओ, नसक्नेहरू अरबतिर जाओ, होइन, आफ्नो व्यवस्था गरेर। होइन, सबै यहाँ नेपाल आउनुहोस्, तपाईँ मिलाएर चाहिँ फेरि एउटा नयाँ ढङ्गको चाहिँ अभियान सुरु गरौँ र यो हामी समस्याको भनेको हो यो निर्वाचन प्रणालीमा त नेतै आउन सक्दैन। अनि जनताले चाहे त अहिले कमल थापा कसरी 2 नम्बरको वरियतामा हुनुहुन्छ? त्यस कारण त नेपाली जनताले चाहँदा संविधान संशोधन हुन्छ, रेफरेन्डम गरौँ न। ल, रेफरेन्डम गरौँ। अब हिजो मात्रै टर्कीमा रेफरेन्डम भयो, राष्ट्रपति प्रणालीमा जाने निर्णय गरे उनीहरूले, हामीले पनि गरौँ। त्यसभए नेपालको आन्तरिक एकता, भारतसँगको सम्बन्धमा स्पष्टता र निर्वाचन प्रणालीमा सुधार नभइकन नेपालको भावी पुस्ताको दिन पनि यसरी नै बित्ने छ भनेर भन्यो भने एकदम सही हुन्छ। तपाईँ एकदम ठिक भन्नुभयो। नेपालको हिमाल पहाड तराई मधेसका जनतालाई एकताबद्ध गर्ने सोच, राष्ट्रिय एकता कायम गरौँ। भारतसँग चाहिँ राम्रो सम्बन्ध 21औं शताब्दी सुहाउँदो नयाँ सम्बन्ध परिभाषित गरौँ र तेस्रो चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा गएर देशलाई चाहिँ सुशासन दिउँ। त्यसपछि देश बन्छ। सत्य कुरो जनताले बताइनु। तपाईँले त्यही बताउने प्रयत्नको यो श्रृङ्खलाको सुरुवात हो, कार्यक्रममा पाल्नुभयो, एकदम खुसी लाग्यो डाक्टर साहब। धेरै खुसी लाग्यो। धेरै धन्यवाद। थ्याङ्क यू। थ्याङ्क यू।